हेलो एभ्रिवान, हामी चाहिँ आज अब ग्रेड फोरको म्याथमेटिक्स सुरु गर्न गइरहेका छौँ र ग्रेड फोरको म्याथमेटिक्समा हाम्रो फर्स्ट च्याप्टर रहेको छ कन्सेप्ट अफ नम्बर सिस्टम भनेर। क्लास थ्रीको स्टार्टिङ पोइन्टहरूमा पनि हामीले नम्बर सिस्टमको बारे त हेरिसकेका छौँ, त्यो कुरालाई थोरै रिभिजन गर्छौँ सुरुमा होइन, र यसलाई रिभिजन गरिसकेपछि त्यसपछि बिस्तारै हामी नम्बर सिस्टम अलिकति ठुलो रूपमा होइन अलिकति धेरै नम्बर्सहरू एड गर्दै त्यसमा पढ्दै जानेछौँ। ठिक छ, ल हाम्रो सुरु गरौँ। सुरुमा अब के छ त, क्वेसनबाट स्टार्ट गर्छौँ हामीले। द पपुलेसन अफ अ भिलेज इज 25,640 भनेर छ, 25,640 भनेर छ। राइट दिस पपुलेसन इन न्युमेरल, भनेर भनिरहेछ। अब यहाँनिर हामीले के दिएको छ त, कुनै एउटा भिलेजको पपुलेसन चाहिँ 25,640 भनेर दिएको छ होइन। यति भनेर दिइसकेपछि यहाँनिर हेर्नुहोस् त, द पपुलेसन अफ अ भिलेज इज 25,640 भनेर दिएको छ। अब यसलाई न्युमेरलमा लेख्नुपर्नेछ। हामीलाई थाहा छ एउटा हुन्छ नम्बर नेम भनेर हुन्छ र अर्को हुन्छ न्युमेरल। यदि हामीले यसरी वर्डको फर्ममा लेख्छौँ होइन, यसरी वर्डको फर्ममा लेखिन्छ भने त्यो नम्बर नेम हुन्छ। जसरी यहाँनिर हामीले 25,640 भनेर लेखेका छौँ नि, त्यो भनेको हामीले नम्बर नेम त नम्बरको नाम के हो भनेर भने जस्तै। जस्तै स्कुलमा के हुन्छ त, रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 भन्दै भनिन्छ नि होइन, हो त्यस्तै कुराहरू। यहाँनिर अब 1, 2, 3 भन्दा तपाईँको क्लासको रोल नम्बर 1 भन्दा त तपाईँले एकजना विद्यार्थीले हेर्नुहुन्छ, रोल नम्बर 2 भन्दा अर्को विद्यार्थीले चिन्नुहुन्छ नि तपाईँहरूले, हो त्यो भनेको अब नम्बर न्युमेरल जस्तो भयो है, न्युमेरल भयो। नम्बर नेम भनेको उसको नाम जस्तो होइन, जस्तै रोल नम्बर 1 भनेको के हुनसक्छ, राम कार्की हुनसक्छ, रोल नम्बर 2 भनेको के हुनसक्छ, रोल नम्बर 2 भनेको सृजना उप्रेती भनेर हुनसक्छ होइन, त्यो नाम भयो। हो यहाँ पनि के हुन्छ, नम्बरहरूको नाम हुन्छ। यहाँनिर सुरुमा हामीले 25,640 भनेर लेखाएको छौँ, त्यो भनेको नम्बर नेम भयो। र अब यसलाई न्युमेरल फर्ममा, नम्बरको फर्ममा लेख्नु पऱ्यो, 1, 2, 3 यस्तोमा लेख्यौँ भने त्यो भनेको न्युमेरल हुन जान्छ। त्यसैले यसको एन्सर चाहिँ हामीले के लेख्नु पऱ्यो त, यसको एन्सर भनेको अब 25,000 छ, 25,640 भनेर लेख्नु पऱ्यो। ठ्याक्कै यहाँनिर कमा दिँदा हुन्छ, यसले हामीले के बुझायो त, 25,640 हो यो भनेर बुझायो नि यहाँनिर। ठिक छ, यो हाम्रो के हुन गयो, एन्सर हुन गयो। अब नेक्स्ट क्वेसन पनि हेरौँ। नेक्स्ट क्वेसनले के भनिरहेछ, द कस्ट अफ अ मोटरसाइकल इज ₹1,50,900 ₹900 राइट द कॉस्ट इन न्यूमेरल, भनेर आएछ यहाँनिर। अब क्वेसनले के भन्यो, कुनै एउटा मोटरसाइकलको दाम के छ यहाँनिर हेर्नुहोस् त, मोटरसाइकलको दाम भनेको चाहिँ 1,50,900 भनेर छ। अब यसको कस्ट हामीले न्युमेरलमा लेख्ने, अब 1,50,000 भनेपछि हामीले 1,00,000 त्यसपछि 50,900 भनेर लेख्नु पऱ्यो होइन। हामीले क्लास थ्रीको पोर्सनहरू याद गरौँ, 1,50,000। अब एकैछिनमा हामी के कुराहरू गरिरहेछौँ भन्ने कुराहरू यहाँ हेर्छौँ है, 1,00,000 यहाँनिर एउटा कमा, त्यसपछि एउटा कमा यहाँनिर आउँछ, कति रहेछ त,
कस्ट अफ मोटरसाइकल इन न्युमेरल भनेर लेख्न सक्नुहुन्छ। यहाँभन्दा तपाईँहरूले सपोज यसलाई मैले यहाँनिर राखेँ र तपाईँहरूले ल्याङ्ग्वेज के लेख्न सक्नुहुन्छ भने द कस्ट अफ मोटर साइकल इन न्युमेरल इज भनेर लेख्न सक्नुहुन्छ है। कस्ट अफ मोटरसाइकल इन न्युमेरल इज कति हुँदो रहेछ 150,900 रुपिज भनेर भनेको छ नि, हो यसरी भन्न सकिन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन भनेको यहाँनिर के छ, द हाइट अफ माउन्ट एभरेस्ट, द हाइट अफ माउन्ट एभरेस्ट इज 8,848 मिटर भनेको छ। राइट द हाइट इन वर्ड्स भनेर आएको छ। यहाँनिर के छ त, माउन्ट एभरेस्टको हाइट चाहिँ 8,848 मिटर भनेर दिएको छ। अब यसलाई हामीले केमा लेख्नुपर्नेछ, वर्ड्समा लेख्नुपर्नेछ। अघि हामीले वर्ड्सलाई न्युमेरलमा लेखिरहेको थियौँ, अब हामीले के गर्नुपर्छ त, यहाँनिर न्युमेरल छ, यहाँनिर नम्बर फर्ममा छ नि त, 8848 भनेको त नम्बर हो। अब यो नम्बरलाई चाहिँ हामीले वर्ड्समा लेख्नुपर्नेछ। अब 8848 लेख्दाखेरि के हुन्छ, 8,800 कति हुन्छ, तपाईँले एन्ड यसरी लेख्नु होला, मेरो बानी भएर मैले त्यसरी लेखिरहेको छु यहाँ, तपाईँले एएनडी एन्डै लेख्नु होला, 48 भनेर लेख्न सक्नुहुन्छ, 8,848 भनेर हुन्छ है। यसरी तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन भनेको हाम्रो के छ, मिस्टर महर्जन पेड आरएस कति 125600 टु बाई अ ल्यापटप कम्प्युटर, टु बाई अ ल्यापटप कम्प्युटर भनेर छ। राइट हिज पेमेन्ट इन वर्ड्स, राइट हिज पेमेन्ट, राइट हिज पेमेन्ट इन वर्ड्स भनेर छ है। अब उनको उहाँको पेमेन्ट चाहिँ तपाईँहरूले केमा लेख्नु पर्यो त, वर्ड्समा एक्सप्रेस गर्नुपर्ने हुन्छ। मिस्टर महर्जनको यहाँनिर कति छ हेर्नुहोस् त, उहाँले चाहिँ 125600, अब यहाँनिर हामीले हेरौँ, जस्तै 125600 भने चाहिँ 100,000, 10,000 लाखमा पुग्ने रहेछ होइन, यति पेमेन्ट गर्नुभएछ। अब एन्सरमा के लेख्नु पर्यो त, हामीले हिज पेमेन्ट इज भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर हिज पेमेन्ट इज कति भयो त, 1,25,600 भनेर लेख्न सकिन्छ होइन, 1,25,600 हुने भयो उहाँको पेमेन्ट, ठिक छ, यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ। त्यसै गरी अब हामीले अर्को के हेर्न गइरहेछौँ भने, क्वेसन हाम्रो के छ यहाँनिर, राइट दिज नम्बर्स इन प्लेस भ्यालु टेबल्स, राइट द नम्बर्स इन प्लेस भ्यालु टेबल्स भनेर छ। यहाँनिर केही नम्बर्सहरू दिएको छ, त्यसलाई हामीले प्लेस भ्यालु टेबल्समा लेख्नुपर्नेछ। पहिलो क्वेसन के छ, 7,2,5,8,6 भनेर छ। अब यहाँनिर यो 6 भनेको वान्समा छ होइन, यो भनेको टेन्समा छ, 5 भनेको कतिमा छ, हन्ड्रेड्समा छ, 2 भनेको कतिमा छ, थाउजन्ड्समा छ, र 7 भनेको कतिमा छ, 10,000s छ। अब यसलाई हामीले के गर्नु पर्यो त, प्लेस भ्यालु टेबलमा राख्नु पर्यो होइन। सपोज मैले यहाँनिर यसरी टेबल बनाउँछु, तपाईँले प्लेस भ्यालु टेबल त बनाउनु सिक्नु भएको छ, हामीले
जस्ट अब यसले टेबलमा राख्ने हो, एक्सप्रेस गर्ने हो होइन। ल यहाँनिर यसरी आयो, वन्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड भन्ने कुरा जस्ट यसलाई नै त एक्सप्रेस गर्नुपर्ने हामीले होइन। जस्तै यहाँनिर के हुन्छ होला, अब यहाँनिर हामीले वान्स भनेर ओ भनेर लेख्यौँ वान्सको लागि, यतापट्टि टेन्स भनेर टी भयो, यहाँनिर हन्ड्रेड्सको लागि यच भनेर लेख्यौँ, त्यसै गरी यतापट्टि थाउजन्डको लागि टिएच भनेर लेख्यौँ, टेन थाउजन्डको लागि टी टिएच भनेर लेख्यौँ होइन। वान्समा के छ यहाँनिर सिक्स छ, टेन्समा के छ यहाँनिर एट छ, हन्ड्रेड्समा के छ फाइभ छ, थाउजन्ड्समा टू छ, टेन थाउजन्ड्समा सेभेन भनेर छ यहाँनिर होइन। यो भ्यालुजहरू हामीसँग छ, ठिक छ। अब यही भ्यालुलाई त हामीले सायद ल मैले यहाँनिर लेखेँ, अर्को नम्बरमा पनि चेक गरौँ। सपोज अर्को क्वेसन भनेको हाम्रो यहाँनिर के छ त, बी नम्बरमा थ्री वान फोर नाइन सेभेन एट भनेर छ होइन। यो नम्बरहरू मैले हटाइदिएँ, यो नम्बरलाई हामीले एक्सप्रेस गर्नुपर्नेछ है, यो नम्बरलाई लेख्नुपर्नेछ। थोरै एक्सटेन्ड गरौँ यहाँनिर, जस्तै अब यहाँनिर अब तपाईँहरूले ठ्याक्कै एक्सप्रेस गर्नुपर्ने हो नम्बर्सहरूलाई, र त्यही नम्बरलाई एक्सप्रेस गरेर भ्यालुहरू चाहिँ लेख्नुपर्ने हुन्छ है। जस्तै अब यहाँनिर हेरौँ यसमा के छ त, एट भनेको कतिमा छ, वान्समा छ होइन, सेभेन भनेको कतिमा छ, टेन्समा छ होइन, नाइन भनेको कतिमा छ, हन्ड्रेड्समा छ, फोर भनेको कतिमा छ, थाउजन्ड्समा छ, यो वान भनेको कतिमा छ, टेन थाउजन्ड्समा छ, टेन थाउजन्ड्स, र यो थ्री भनेको कतिमा छ, लाखमा छ, लाख्स पोजिसनमा छ। अब यहाँनिर एउटा थप्नु पर्यो नयाँ लाख्स भनेर, वान्समा कति छ, एट छ, टेन्समा सेभेन छ, हन्ड्रेड्समा नाइन छ, थाउजन्ड्समा फोर छ, टेन थाउजन्डमा वान छ, र लाख्समा कति छ, थ्री छ होइन। हो यो के भयो त, हामीले प्लेस भ्यालु टेबल बनायौँ, हरेक नम्बरको प्लेस भ्यालु के छ हो त्यो कुराहरूलाई एक्सप्रेस गर्नको लागि हामीले एउटा सर्ट एन्ड टेबल बनायौँ, र यो टेबल अनुसार हामीले के गर्यौँ त यहाँनिर भ्यालुजहरू चाहिँ एक्सप्रेस गर्यौँ होइन। यो टेबल भयो, हामीले क्लास थ्रीमा पनि लाखसम्म चाहिँ स्टडी गराएको थियौँ होइन, लाखसम्मको भ्यालुहरू स्टडी गराएको थियौँ। यो हामीले के बनायौँ एउटा प्लेस भ्यालु टेबल भनेर बनायौँ। त्यसपछि अर्को खालको क्वेसन हामीले के पनि गराएको थियौँ भन्दाखेरि, राइट द प्लेस एन्ड प्लेस भ्यालुज अफ द कलर्ड डिजिट्स भनेर छ यहाँनिर। यो क्वेसनले के बताइरहेछ भन्दा, प्लेस र प्लेस भ्यालु लेख्नु भनेको छ। हामीले प्लेस भ्यालु त लेख्यौँ यहाँनिर, कति प्लेसमा छ भनेर लेख्नु पऱ्यो, अनि प्लेस भ्यालुज पनि लेख्नु पऱ्यो। थोरै मात्र डिफ्रेन्स छ प्लेस र प्लेस भ्यालुजमा, र यही कुरालाई चाहिँ हामी यहाँ एक्सप्रेस गर्नुपर्ने हुन्छ। जस्तै पहिलो क्वेसन भनेको के छ यहाँनिर हामीसँग, सिक्स छ, त्यसपछि यहाँनिर फाइभ भनेर छ, यसले मजाले देखेन, यसले गरौँ होला ल, सिक्स फाइभ भनेर छ, त्यसपछि थ्री सेभेन नाइन एट भनेर छ यहाँनिर। यो हाम्रो जुन नम्बर फाइभ छ, यो नम्बर फाइभको के गर्नुपर्ने हो त, प्लेस र प्लेस भ्यालुज हामीले लेख्नुपर्ने हो है। अब यहाँबाट काउन्ट गर्दै जाउँ, सुरुमा कुन प्लेसमा पर्ने रहेछ भनेर काउन्ट गरौँ। एट भनेको हाम्रो कतिमा छ, यहाँनिर हाम्रो यो एट भनेको कतिमा छ, वान्समा छ, नाइन भनेको टेन्समा छ, सेभेन भनेको हन्ड्रेड्समा छ, थ्री भनेको थाउजन्ड्समा छ, र यो फाइभ कतिमा रहेछ, टेन थाउजन्ड्स प्लेसमा रहेछ होइन। भने चाहिँ हामीले एन्सर लेख्दा के लेख्नु पऱ्यो, यसको
प्लेस इज कति हुन्छ 10,000 भनेर लेख्नु पर्यो. यसको प्लेस भनेको 10,000 छ हो, त्यसरी हामीले लेख्न सक्छौँ होइन. अब प्लेस हाम्रो 10,000 भइसकेपछि, ठिक छ, हाम्रो प्लेस चाहिँ 10,000 भइसकेपछि अब यसको प्लेस भ्यालु कसरी लेख्न सक्नुहुन्छ तपाईँले, त्यो कुरामा थोरै ध्यान पुऱ्याउनु पऱ्यो. प्लेस भ्यालु कसरी लेख्न सकिन्छ होला. अब प्लेस यति भइसक्यो हाम्रो, ल प्लेस हाम्रो 10,000 भयो. प्लेस भ्यालु भनेको के गर्नु पऱ्यो यहाँनेरि, प्लेस भ्यालु इज अब यो 5 10,000 मल्टिप्लाई गर्ने, ठिक छ. यसको प्लेस भ्यालु भनेको 5 10,000 के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो. 5 10,000 मल्टिप्लाई गर्दा के आउँछ, 50,000 आउँछ. त्यो चाहिँ यसको प्लेस भ्यालु हुन्छ. प्लेस भ्यालु इज 50 के हुन्छ त, 50,000 भनेर लेख्न सकिन्छ. यो हाम्रो के भयो त, प्लेस भ्यालु भयो. प्लेस भनेको कुन पोजिसनमा छ, 1, 10, 100, 1000, 10,000 कुन पोजिसनमा छ, र प्लेस भ्यालु भनेको ठ्याक्कै त्यो नम्बर र हाम्रो प्लेसलाई के गर्नुपर्ने रहेछ, मल्टिप्लाई गरेर लेख्यौँ भने हामीले प्लेस भ्यालु पाउँछौँ, ठिक छ. ल अर्को क्वेसनमा पनि ध्यान दिउँ. अब क्वेसन नम्बर हाम्रो बी छ अरे. अब बीमा के दिएको छ यहाँनिर सुरुमै, म चाहिँ कुन राम्रो हुन्छ होला कलर भनेर छानिरहेको छु यहाँनिर है. फर्स्ट के छ, 4 छ यहाँनिर, ठिक छ, यो 4 दिएको छ. र अरू नम्बर के छ, 8, 5, 2, 6, 7 भनेर छ है. यति नम्बर्सहरू छ हामीसँग यहाँनिर. अब यिनीहरूको भ्यालुजहरू हेरौँ. जस्तै 7 भनेको वान्समा छ, यसको प्लेसहरू वान्स. 6 भनेको टेन्समा छ. 2 भनेको कतिमा छ, हन्ड्रेड्समा छ. 5 भनेको कतिमा छ, थाउजन्ड्समा छ. यो 8 भनेको कतिमा छ, 10,000 छ. र यो फाइनल्ली यो 4 भनेको कतिमा छ, लाखको पोजिसनमा छ होइन, लाख्स पोजिसनमा छ. त्यही भएर यहाँनिर हामीले के लेख्न सक्छौँ, प्लेस अफ 4 इज भनेर लेख्ने, अथवा प्लेस इज भनेर लेख्न सक्नुहुन्छ. किनभने हामीले 4 प्लेस यहाँ भेटिरहेका छौँ है. प्लेस इज यहाँनिर, प्लेस इज कति त, लाख भनेर लेख्ने. प्लेस इज लाख भनेर लेख्ने. र त्यसपछि ठ्याक्कै तल के लेख्न सक्नुहुन्छ, प्लेस भ्याल्यु इज अब 4 x lakh गर्दाखेरि कति हुन्छ, 4 lakh हुन्छ. प्लेस भनेको कति भएछ त, प्लेस भ्यालु भनेको चाहिँ 4 lakh भएछ. प्लेस भनेको कति भएछ, यहाँनिर लाख भएछ है. लाखमा हामीले 4 मल्टिप्लाई गर्दा कति भयो, 4 lakh हुन गयो, ठिक छ. अब नेक्स्ट क्वेसनतिर जाउँ. यसकै नेक्स्ट क्वेसन के छ यहाँनिर, 5 छ, 1 छ, त्यसपछि हाम्रो यहाँनिर कति छ, 9 छ होइन. 419 भयो, 519 भयो, त्यसपछि 703 छ. अब यहाँनिर हामीले 9 भेट्नुपर्ने हो. सुरुमा 3 हेरौँ. 3 भनेको वान्स प्लेसमा छ, 0 भनेको टेन्स प्लेसमा छ, 7 भनेको हन्ड्रेड्स प्लेसमा छ, 9 भनेको कतिमा छ, थाउजन्ड्स प्लेसमा छ है. उतापट्टिको हेरिराख्नु परेन, लेख्ने हो भने पनि 1 भनेको कतिमा छ, 10,000 प्लेसमा छ है. र यो 5 भनेको कतिमा छ, लाखमा छ, लाख्स प्लेसमा छ. ल ठिक छ, लाख्स प्लेसमा छ. हामीले लेख्नुपर्ने त के को, 9 भनेपछि प्लेस इज कति भयो त, हाम्रो 1000 हुने भयो होइन. प्लेस भनेको कति हुने भयो, 1000 हुने भयो. र प्लेस भ्यालु, प्लेस भ्याल्यु इज अब 9 x1000 गर्यो भने कति आउँछ, 9000 आउँछ, जुन चाहिँ यसको प्लेस भ्यालु हुन्छ. 9000 हुने भयो जुन चाहिँ यसको प्लेस भ्यालु हुने भयो होइन. यसरी हामीले नम्बर्सहरूलाई एक्सप्रेस गर्न सकिन्छ, ठिक छ. यो हाम्रो नम्बर्सहरूलाई एक्सप्रेस गर्ने तरिका भयो. त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जान लागिरहेको छौँ. यहाँसम्म बुझिराख्नु भएको छ होला, बुझ्नु भयो भने कुनै पोइन्ट हो भने सोध्न सक्नुहुन्छ. यहाँनिर हामी रिभ्यू गर्दैछौँ अहिलेको लागि है. क्वेसन के छ त हाम्रो यहाँनिर, क्वेसन भनेको के छ भन्दा, राइट दिज, राइट दिज नम्बर्स इन एक्सपान्डेड फर्म भनेर छ. यहाँनिर केही नम्बर्सहरू दिएको छ,
यो नम्बर्सहरूलाई एक्सपान्डेड फर्ममा लेख्नुपर्नेछ है। पहिलो नम्बर कति दिएको छ त हामीले यहाँनिर, पहिलो नम्बर भनेको 73502 भनेर दिएको छ। अब यसको एक्सपान्डेड फर्म भनेको कसरी लेख्न सकिन्छ भन्दा, यहाँनिर सुरुमा यसको पोजिसन गर्ने, जस्तै 2 भनेको वान्स प्लेसमा छ, 0 भनेको टेन्स प्लेसमा छ, 5 भनेको हन्ड्रेड्स प्लेसमा छ, 3 भनेको थाउजन्ड्स प्लेसमा छ, र 7 भनेको कतिमा छ, 10,000 प्लेसमा छ, होइन वान्स टेन्स हन्ड्रेड थाउजन्ड्स 10,000 प्लेसमा छ। अब एक्सपान्डेड फर्ममा लेख्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ, हरेक नम्बरको प्लेस भ्यालुले सम गर्दै गर्दै त्यहाँनिर लेख्नुपर्ने हुन्छ, ठिक छ। हामीले सम गर्दै गर्दै त्यसलाई लेख्नुपर्ने हुन्छ, जस्तै 7 भनेको 10,000 प्लेसमा छ, होइन 7 भनेको 10,000 प्लेसमा छ, त्यही भएर यसलाई हामी के लेख्छौँ, 7 प्लेस भ्यालु कति हुन्छ, 70,000 हुन्छ। 7 प्लेस भ्यालु भनेको 70,000 भयो। त्यसपछि आउँछ 3 भनेको थाउजन्ड्स प्लेसमा छ, अब यसको प्लेस त थाउजन्ड्स भयो, प्लेस भ्यालु भेट्न के गर्नु पऱ्यो, 3 × 1,000 गर्नु पऱ्यो, 3 × 1,000 भनेको कति हुन्छ, 3,000 हुन्छ। त्यसपछि आउँछ 5 प्लेस भ्यालु भनेको कति छ, 5 प्लेस भनेको हन्ड्रेड्समा छ, यसको प्लेस भ्यालु कति हुन्छ त 5 × 100, 5 × 100 गर्नुपर्ने हुन्छ, त्यो भनेको कति हुन्छ, 500 हुन्छ। त्यसै गरी अर्को आउँछ 0 भनेको टेन्स प्लेसमा छ, होइन यसको प्लेस भनेको टेन्स भयो, अब यसको प्लेस भ्यालुको लागि 0 × 10 गर्नु पऱ्यो, 0 × 10 गर्दा 0 नै आउँछ है। त्यसपछि 2 आउँछ, 2 प्लेस भ्यालु वान्समा छ, अब 2 × 1 भनेको कति हुन्छ, 2 हुन जान्छ, र यो चाहिँ के भयो त हाम्रो एक्सपान्डेड फर्म भयो, ठिक छ। यो एक्सप्रेसनलाई नै हामीले के भन्छौँ, एक्सपान्डेड फर्ममा लेख्नु भनेर भन्छौँ, ठिक छ। यसपछि यस्तै खालको नेक्स्ट क्वेसन पनि हेरौँ हामी, जस्तै के छ त यहाँनिर 8104900 भनेर छ। अब यहाँनिर हाम्रो नम्बर्सहरू, यो भनेको वान्समा छ, 9 भनेको कतिमा छ, टेन्समा छ, यो 4 भनेको कतिमा छ, हन्ड्रेड्समा छ, यो 0 भनेको कतिमा छ, थाउजन्ड्समा छ, होइन 1 भनेको कतिमा छ, 10,000 छ, र यो 8 भनेको कतिमा छ, लाखमा छ है, लाख्स प्लेसमा छ। अब यति लेखिसकेपछि हामीले यिनीहरूको केमा एक्सप्रेस गर्नु पऱ्यो त हेरौँ है त, यहाँनिर अब नम्बरमा 8 भनेको लाख्स पोजिसनमा छ, अब 8 × 1,00,000 गऱ्यो भने यसको प्लेस भ्यालु आउँछ। एक्सपान्डेड फर्ममा तपाईँहरूले प्लेस भ्यालुको सम लेख्ने हो, हरेक प्रत्येक प्लेस जुन जुन छ त्यसलाई ठ्याक्क मल्टिप्लाई गरेर लेख्ने हो, अथवा अर्को तरिकाले म बुझाइदिन्छु के गर्नु पऱ्यो, 8 लेख्ने, यहाँनिर 8 लेख्ने, फर्स्ट नम्बर 8 छ नि, 8 लेख्ने, 8 पछि कतिवटा नम्बर छ, 1, 2, 3, 4, 5 नम्बर छ नि, 1, 2, 3, 4, 5 0 लेख्ने, प्लस त्यसपछि 8 पछि कुन नम्बर आएको छ, 1 आएको छ, 1 पछि कतिवटा 0 छ हेर्नुहोस् त, सरी कतिवटा नम्बर छ, 1, 2, 3, 4 चारवटा नम्बर छ, 4 0 लेख्ने, 1, 2, 3, 4 लेख्ने, प्लस अब 0 छ, 0 लेख्ने, 0 पछि कतिवटा नम्बर छ, 1, 2, 3 3 0 लेख्ने, 1, 2, 3 यसरी भयो। त्यसपछि हाम्रो यहाँनिर 4 आयो, 4 पछि कतिवटा नम्बर छ, 2 नम्बर छ, 2 0 लेख्ने, त्यसपछि यहाँनिर 9 छ, 9 पछि कतिवटा नम्बर छ, एउटा छ, 0 भयो, त्यसपछि लास्टली 0 छ, यसरी हामीले 0 लेख्ने। यो तरिकाले सम्झिँदा पनि हुन्छ होइन, नम्बर लेख्ने, त्यसपछि कतिवटा नम्बर छ त्यतिवटा 0 चाहिँ लेख्ने, प्लस गर्ने, फेरि त्यहाँ पछि एउटा छ यहाँनिर 1 आयो, 1 पछि कतिवटा नम्बर छ त्यसलाई सबैलाई केमा लेख्ने त, 0 फर्ममा लेखेर तपाईँले एक्सपान्डेड फर्ममा एक्सप्रेस गर्न सक्नुहुन्छ है। हामी रिभ्यूकै क्लासमा छौँ, रिभ्यू नै गरिरहेछौँ है अहिलेसम्म, ल ठिक छ। अब यसपछि यति त बुझ्नुभयो होला, यहाँ पछि के आउँछ भन्दा हिन्दू अरबिक नम्बर्स भनेर आउँछ, हिन्दू अरबिक नम्बर्स भनेर छ। के हो त यो, हिन्दू पनि छ अरबिक पनि छ, के रहेछ त हिन्दू अरबिक नम्बर्स भनेको भन्ने कुरा दिमागमा आउनसक्छ। जस्तै
पहिले पहिलेको समयमा के थियो त भन्दा मान्छेहरूसँग काउन्ट गर्नको लागि नम्बर थिएन. जस्तै अहिले हामी 1, 2, 3 भनेर काउन्ट गर्छौँ, त्यस्तो खालको काउन्ट गर्नको लागि नम्बर्स थिएन. र त्यति बेला के युज हुन्थ्यो त भन्दा यसरी ढुङ्गाहरूलाई युज गर्थे. यहाँनिर ढुङ्गाहरू हुन्थ्यो होला होइन, अब आफ्नो भेडा बाख्रा चराउन लान्थे. भेडा बाख्रा चराउन लाँदा त पहिले कतिवटा भेडा थियो त्यति नै फर्किनुपर्ने हुन्छ. त्यति बेला ढुङ्गा राखेको हुन्थे, एउटा भेडाको लागि अथवा एउटा बाख्राको लागि एउटा ढुङ्गा, अर्कोको लागि अर्को ढुङ्गा, यसरी काउन्ट गर्दै जान्थे. अहिले पनि यो मेथडले काउन्ट गरिन्छ, तर यसको बारे हामी पछि स्टडी गर्छौँ. जस्तै सेड्सको कुराहरू आयो भने त्यति बेला हामी थोरै स्टडी गर्छौँ यसको बारेमा है. त्यति बेला ठ्याक्कै ढुङ्गाहरूले, लट्ठीहरूले अथवा केही अरू तरिकाले के गरिन्थ्यो, काउन्ट गरिन्थ्यो. यसको लागि एउटा, यसको लागि एउटा, यसको लागि एउटा भन्दै त्यसरी काउन्ट गरिन्थ्यो होइन. र बिस्तारै ह्युमन सिभिलाइजेसन डेभलप हुँदै जाँदा, ह्युमन सिभिलाइजेसनको डेभलपमेन्ट सँगसँगै अब मान्छेहरूलाई के को खाँचो भयो त, नम्बर्सहरूको खाँचो भयो होइन. नम्बर्सहरू चाहिँ चाहिने भयो, र नम्बर्सहरू चाहिएको कारण तिनीहरू पनि डेभलप गरियो होइन. नम्बर्सहरू किन चाहिन्छ होला त भन्दा सजिलो तरिकाले एक्सप्रेस गर्न सकिन्छ होइन, इजी तरिकाले एक्सप्रेस गर्न सकिन्छ. 10 ढुङ्गा लेख्नु र 1010 लेख्नुमा त 1010 हुन्छ सजिलो, 100 ढुङ्गा निकाल्नु र 100 लेख्नुमा त धेरै डिफ्रेन्स हुन्छ नि. हो, सजिलो तरिकाले लेख्न सक्यो होइन, र सबै ठाउँमा चिनिने पनि भयो होइन. अब ठाउँ अनुसार बेग्ला बेग्लै हुन सक्थ्यो होला, त्यो अनुसार राख्यो. अब नम्बर्सहरूको निर्माण गरियो, नम्बर्सहरूलाई सिम्बल्सहरू दियो होइन, चिन्हहरू दियो. जस्तै 0 हामी यसरी गोलो भनेर 0 बनाउँछौँ, 1 भन्दाखेरि यसरी 1 भनेर लेख्छौँ नि. हो, यो के भयो त, चिन्हहरू भयो. 1 भन्दाखेरि यो 1 देख्नु त तपाईँले ए 1 हो है भनेर भन्न खोजेको बुझिहाल्नुहुन्छ अहिले होइन. र नम्बर्सहरू डेभलप हुँदै गर्दा के नम्बरहरू आयो त भन्दा, एउटा छ हाम्रो रोमन नम्बर्स आयो होइन. रोमन नम्बर्सहरू भनेको कस्तो नम्बर्सहरू हो भन्दाखेरि, यसमा चाहिँ 1 to 10 हुन्छ है, 1 to 10 हुन्छ. र यो नम्बर्सहरू कहाँनिर त युरोपियन कन्ट्रीहरूमा डेभलप भएको नम्बर्सहरू हो, ठिक छ. यो नम्बर्सहरू कहाँनिर डेभलप भएको थियो, युरोपमा डेभलप भएको थियो. जेनरल्ली युरोपमा आएको थियो नम्बर्सहरू, र युरोपियनहरूले धेरै युज गर्थे. अब त्यति बेला हिन्दू अरबिक नम्बर्सहरू त्यति त्यहाँनिर आएको थिएन, ठिक छ. एकैछिन म हेरिहाल्छु. रोमन नम्बर्स भनेको 1 to 10 भयो. कति केले एक्सप्रेस गर्छ, यो भनेको 1 हुन्छ, 2, त्यसपछि 3 डन्ठा यसरी 3, त्यसपछि यो भनेको 4 भयो, यो भनेको 5 भयो, यो भनेको 6 भयो, यो भनेको हाम्रो अब 7 भयो, त्यसपछि आउँछ 8, त्यसपछि आउँछ 9 र 10 भयो, ठिक छ. 1 to 10 रोमन नम्बर्समा 0 चाहिँ हुँदैन. फेरि रोमन नम्बर्सहरूले 0 कसरी एक्सप्रेस गर्न सकिन्छ, के हो त 0 भनेको भन्ने कुरा चाहिँ थाहा भएको थिएन, ठिक छ. त्यसपछि अर्को के डेभलप भयो त भन्दाखेरि, देवनागिरी नम्बर्स, ठिक छ, देवनागिरी नम्बर्स. अब यो देवनागरी नम्बर्सहरूमा चाहिँ 0 पनि इन्क्लुडेड थियो, 0 to 9 लागि. त्यसपछि अरू त जे एक्सप्रेस गरेर निकाल्न सकिहालिन्छ. देवनागरी नम्बर्सहरू भनेको एक तरिकाले हिन्दू नम्बर सिस्टम जस्तो पनि भयो होइन. देवनागरी नम्बर्स भनेको हिन्दू नम्बर्सहरू जस्तो भयो, र यहाँबाट अब आएको नम्बर्स एकैछिनमा हामी हेऱ्यौँ ल. देवनागरी नम्बर्समा 0 भनिन्थ्यो है. 0 चाहिँ के भनेर भनिन्थ्यो त भन्दा, हाम्रो 0 भनेर भनिन्थ्यो, 0 है. ल, 0 भयो. त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हुने भयो, ठिक छ. 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भयो. अब देवनागरी नम्बर्सहरू के भयो त, बिस्तारै फैलिँदै गयो, विश्वभरि फैलिन गयो. अब सायद अरबबाट विभिन्न जुन ट्रेडर्सहरू भन्छ नि, किनबेच गर्न आउने मान्छेहरू, विभिन्न किनबेच गर्न आउने मान्छेहरूले चाहिँ यो देवनागरी नम्बर अथवा देवनागरी लिपि भन्छ. लिपि भनेको जुन यसरी लेखिरहेको छ नि, 1, 2, 3, 4 भनेर. हो, यो लिपि चाहिँ कता लगे त भन्दा, युरोपको देशहरूमा अथवा अरबको देशहरूमा. अरब भनेको जस्तै हाम्रो इजिप्ट
अनि विभिन्न मुस्लिम कन्ट्रिजहरू छ नि, मुस्लिम कन्ट्रिजहरू जुन छ त्यसलाई चाहिँ अरबको मानेर हुन्छ, कतार दुबई हो, त्यति बेला त कतार दुबईहरू भनेर थिएन, त्यही पनि जे होस् त्यति बेला युज भएको थियो है। र देवनागरी नम्बर अथवा देवनागरी लिपि त्यहाँनिर युज भएको कारण यसलाई चाहिँ हिन्दू अरबिक नम्बर्स भनेर भनिन्छ। हिन्दू अरबिक नम्बर्स भयो, हिन्दू अरबिक नम्बर्समा अब के आयो त 0 to 9 भनेर आयो। अब यहाँनिर के भएछ, शून्यलाई 0 भनेर भनियो, शून्यलाई के भनियो त 0 होइन, एउटै कुरा हो 0 र 0 भनेको। त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हेर्नुहोस् त, यो देवनागरी र हिन्दू अरबिकको एउटै एउटै छ नि, 0, 0, 1, 1, 2, 2 मिल्न जान्छ नि, थोरै स्ट्रक्चरमा भिन्नता ल्याइयो होइन, अलिकति लेख्ने तरिकालाई भिन्न बनाइयो। COLOUR कलर र COLOR कलर भने जस्तै हो, यो पनि कुरा एउटै बुझाइरहेछ तर थोरै लेख्ने तरिका भिन्न होइन, त्यहाँबाट लिएर आफ्नै तरिकाले यसलाई लेख्ने बनाइयो होइन। नभए त नम्बर्सहरू हेर्नु त एकै प्रकारको नम्बर्सहरू छन् सबै है। ओ यो भयो ठिक छ। र यिनीहरूलाई चाहिँ हिन्दू र अरबको मिक्स भएको कारण, देवनागरी लिपि र अरबिकहरूले आफ्नै तरिकाले एक्सप्रेस गरिएको कारण यसलाई चाहिँ हिन्दू अरबिक नम्बर्स भनेर पनि भन्यो ठिक छ। ल यसलाई हामीले एक्सप्रेस गऱ्यौँ। त्यसपछि थोरै अब हामीले प्लेस भ्यालुज भनेको पनि हेरौँ। यहाँनिर के रहेछ त प्लेस भ्यालुज, के हुन्छ त प्लेस भ्यालुजमा, के रहेछ त प्लेस भ्यालुज भनेर यहाँनिर हेऱ्यौँ। अब हामीले देखिहाल्यौँ हिन्दू अरबिक नम्बर सिस्टममा 10 सिम्बोलहरू रहेछ होइन, चिन्हहरू, यिनीहरूलाई चाहिँ सिम्बोल भनेको चाहिँ चिन्हहरू हो। 10 चिन्ह भने चाहिँ के रहेछ, 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेको चाहिँ 10 चिन्ह जस्तो भयो होइन। र यही चिन्हहरूले चाहिँ तपाईँले जुनै पनि नम्बरहरू अङ्कहरू लेख्न सक्नुहुन्छ, जति ठुलो होस् जति सानो होस् यही 10 चिन्ह नै युज हुन्छ जहिले पनि होइन, ठुलो सानो यहीँबाट बन्ने काम गर्छ होइन। र यिनीहरूको पोजिसन भन्छ, कुन पोजिसनमा छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कुनै पनि नम्बर होस् कुनै पनि अङ्क होस् त्यहाँनिर अङ्कमा के भएको हुन्छ, अक्षर डिजिट्सहरू प्रयोग भएको हुन्छ। कुनै पनि होइन एउटा नम्बर बन्नको लागि, नम्बर बन्नको लागि त्यसमा के हुन्छ त डिजिट्सहरू हुन्छ। जसरी एउटा वर्ड बन्नको लागि, शब्द बन्नको लागि लेटर्सहरू हुन्छ है, जस्तै आरएएम राम भनेर लेख्यौँ भने यो राम भनेको त एउटा शब्द हो, नाम हो। अब राममा के लेटर छन् त, आर छ, ए छ र यम भन्ने, यो 3 लेटरहरू छ होइन, यो लेटर्सहरू हो। इङ्ग्लिस अल्फाबेटमा कति 26 लेटर्सहरू छन् र त 26 लेटरले नै सबै कुरा बनाएको छन्। तपाईँले इङ्ग्लिसको क्लास नर्सरीको किताब पढ्नुहोस् अथवा पिएचडी लेभलको किताब पढ्नुहोस् त सबैमा 26 लेटरै हुन्छ। 26 लेटरभन्दा धेरै नयाँ त केही पनि प्रयोग गरेर हुँदैन, केही शब्दहरू लेख्नु पऱ्यो भने त 26 धेरै हुँदैन। अरू अरू सिम्बोलहरू हुन्छ, अरू चिन्हहरू हुन्छ एक्स्ट्रा कुरा बुझाउनको लागि, तर 26 लेटरहरू नै प्रयोग भएको हुन्छ, नयाँ कुरा केही पनि हुँदैन त्यहाँनिर होइन। हो यहाँ पनि के हुन्छ, नम्बर्समा पनि कुनै नम्बर लेख्नुभयो 1, 2, 3, 4, 5 लेख्नुभयो भने यहाँनिर हेर्नुहोस् त 1, 2, 3, 4, 5 यस्तो 5 डिजिटहरू छन् नि होइन, यिनीहरू चाहिँ डिजिट्सहरू हो। नम्बर लेख्नको लागि के चाहियो त हामीलाई, डिजिट्सहरू चाहियो ठिक छ। र हरेक डिजिटको के हुँदो रहेछ, प्लेस भ्यालु भन्ने, प्लेस भन्ने कुरा हुँदो रहेछ होइन, अथवा स्थान भन्छ, प्लेस भनेको स्थान ठिक छ। यहाँनिर प्लेस भनेको के हुन्छ त स्थान, कुन ठाउँमा छ त्यो भयो। र प्लेस भ्याल्यु, प्लेस भ्याल्यु भनेको के हो त स्थान मान है, प्लेस भ्याल्यु भनेको के हो स्थान मान, स्थान र स्थान मानको कुराहरू आउँछ यहाँनिर, स्थान र स्थान मानको कुराहरू आउँछ। अब यहाँनिर हामीले पोजिसनलाई प्लेस भनिन्छ र स्थान मान भनेको त्यसको प्लेस भ्यालुहरूको, जस्तै एउटा नम्बर हेरौँ यहाँनिर 1, 7, 1, 7, 2, 9, 8, 6 भनेर छ, 1, 7, 2, 9, 8, 6 भनेर छ। अब यिनीहरूको हामीले प्लेस भ्यालुजहरू लेख्छौँ। सपोज यहाँनिर 1 को 6 को प्लेस भ्यालु भनेको, यो प्लेस भनेको 1's प्लेसमा छ
ठिक छ, वान्स प्लेसमा छ यो। त्यसै गरी एट भनेको कतिमा छ, टेन्स प्लेसमा छ, ठिक छ, यहाँनिर टेन्स प्लेसमा छ। नाइन भनेको कतिमा छ त, हन्ड्रेड्स प्लेसमा छ, हन्ड्रेड्स प्लेसमा छ। त्यसै गरी टू भनेको कतिमा छ, थाउजन्ड्स प्लेसमा छ, थाउजन्ड्स प्लेसमा छ। त्यसै गरी यो सेभेन भनेको कतिमा छ, टेन थाउजन्ड्स प्लेसमा छ। र फाइनल्ली यो वान भनेको कतिमा छ, लाक्स प्लेसमा छ, होइन, वान्स टेन्स हन्ड्रेड्स थाउजन्ड्स टेन थाउजन्ड्स लाक्स। अब यो भनेको हाम्रो के भयो, प्लेसहरू भयो। प्लेसले के फाइदा गर्यो त, प्लेस किन चाहियो होला त भन्ने कुराहरू गर्दाखेरि, सो यो प्लेसहरू नभएको भए हामीले ठ्याक्कै यो डिजिट भनेको कतिमा छ भन्ने कुराहरू भन्न सक्दैनथ्यौँ। जस्तै थाउजन्ड्स प्लेस कतिमा छ त, हामीले त जे पाए त जम्बल लेखिदिँदा पनि हुन्थ्यो, होइन, हो त्यो कुराहरू हुन्छ। जस्तै तपाईँले सय बुझाउनको लागि 001 त लेख्नु हुँदैन, 001 भनेर लेख्नु हुँदैन। त्यसै गरी 10 मात्र त लेख्नु हुँदैन, 010 भनेर त लेख्नु हुँदैन। त्यसरी त तपाईँहरूले के हुन्छ त, यहाँनिर अब एक्सप्रेस गर्न सकिएन त्यसरी, है। त्यही भएर यहाँनिर हामीले प्लेसेसहरूको कुराहरू गर्छौँ। प्लेसेसहरूको के भयो त भन्दा, प्लेसेसहरू मिलिसकेपछि यहाँनिर हामीलाई नम्बरहरू लेख्न सजिलो हुन्छ। 700 लेख्नु पर्यो, हामीलाई 700 लेख्नु पर्यो भने त 700 लेख्छौँ नि हामीले यहाँनिर, होइन। 700 लेखिसकेपछि 7 भनेको कतिमा छ, हन्ड्रेड्स प्लेसमा छ भनिन्छ। अब यो स्थानहरू नभएको हामीले 070 लेख्दा नि 700 बुझिन्थ्यो होला त, हुँदैन थियो, यसले त प्रब्लम गर्थ्यो नि। तपाईँको घरमा 700 बाख्राहरू पाल्नुभएको छ भने तपाईँले अब 070 लेखेर अथवा 007 लेखेर काम गर्नुभयो भने त त्यसले रङ एन्सर दिन सक्थ्यो, होइन। हो त्यही भएर ठ्याक्कै हामीले के छ त्यसको प्लेसहरू चाहिँ हेर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ, है। अब प्लेसेसहरू लेखिसकेपछि यसको प्लेस भ्यालुजहरू लेख्नु पर्यो। जस्तै यहाँनिर के छ, 6 times 1 भनेर लेख्न सक्छौँ। 6 times 1 भनेको के हुन्छ, 6 हुन्छ। यो चाहिँ यसको के भयो त, स्थान मान भयो, होइन, स्थान मान भयो। अब यसले के भनिरहेछ भन्दा, त्यहाँनिर वान्स प्लेसमा नेपालीमा लेख्दा एकको स्थानमा 6 भनेर बुझाइरहेछ, ठिक छ, ठिक छ, एकको स्थानमा 6 भनेर यसले बुझाउन खोजिरहेछ। यसलाई मैले अलिकति यतापट्टि चाहिँ लान्छु है, बुझिराख्नु भएको छ होला। जे होस्, कहाँनिर कुन पोइन्टमा बुझ्नु भएन त्यहाँनिर तपाईँहरूले हामीले सोध्न सक्नुहुन्छ है। ल, यहाँनिर एकको स्थानमा 6, यहाँनिर के भयो त, इजिकल्स टु 6 हुन्छ। एकको स्थानमा 6 राख्यो, वान्स प्लेसमा राख्यो। टेन्स प्लेसमा के राख्यो त, 8 राखिया छ। भनेपछि यो भ्यालु के हुन्छ त्यसको, 80 भनेर हुन्छ। 10 स्थानमा 8 राखिया छ, 10 स्थानमा 8 भनेपछि यो भ्यालु कति हुन्छ, 80 हुन जान्छ, होइन। 10 स्थानमा हामीले कति राखेका छौँ, 8 राखेका छौँ। भनेपछि त्यहाँनिर त 8 times 10 जोडे जस्तो हुन्छ नि त, होइन, 8 times 10। अब हन्ड्रेड्समा के छ, 9 छ, 9 × 100 भनेको 900 हुन्छ। भनेपछि 100 स्थानमा कति छ, 100 स्थानमा हामीले कतिलाई राखेका छौँ, 9 राखेका छौँ। भनेपछि यो भनेको 900 हुन्छ, है, 100 स्थानमा 9 राखेका छौँ, यसले 900 दिन्छ। त्यसै गरी थाउजन्ड्समा के छ, 9 × 1000 भनेको, सरी, थाउजन्ड्समा हामीले 2 राखेका छौँ है, 2 छ, 2 × 1000 भनेको 2000 भयो। अब यहाँनिर हजारको स्थानमा के छ, हजारको स्थानमा 2 छ, भनेपछि यो भनेको कति भयो, 2000 हुने भयो, ठिक छ। नेपालीमा यसरी भन्न सकियो, होइन, 2 × 2000 क्यारी गर्छ है भ्यालु भन्न खोजे हो। त्यसै गरी 7 छ, 7 × 10000 भनेको के भयो त, 70000 हुने भयो। भनेपछि 10000 स्पेसमा 10000 स्थानमा के छ त, 7 छ, होइन, भनेपछि कति हुन्छ त, यो भनेको 70000 भनेर हुन्छ, ठिक छ। र अब लाक्स प्लेसमा,
लाख्स प्लेसमा के छ त वान छ भने वान इन्टु वान लाख, वान इन्टु वान लाख भनेको एक लाखै आउने भयो यहाँनिर, होइन? अब यहाँनिर लाखको स्थानमा के छ त लाखको स्थानमा हाम्रो एक छ, यो भनेको कति हुने भयो एक लाख हुने भयो, ठिक छ? लाखको स्थानमा हाम्रो एक छ भने चाहिँ एक लाख हुने भयो, यसरी हामीले नम्बरहरूको भ्यालुहरू हुने भयो। त्यही भएर हामीले यिनीहरूको प्लेस र प्लेस भ्यालुजहरू चाहिँ मिलाउन जरुरी छ। यहाँनिर अर्को कुरा आउँछ, एउटा सानो टर्म छ मैले लेख्न छुटाएँ होला, यसलाई फेस भ्यालु भनेर भन्छ। फेस भ्यालु भनेको अरू केही होइन, त्यहाँनिर जे अङ्क लेखिरहेछ नि त्यसलाई नै फेस भ्यालु भनिन्छ। जस्तै मैले यहाँनिर दुईको फेस भ्यालु, यो जुन 172,986 भनेर लेखाएको छ, त्यसमा सपोज मैले यो टूको प्लेस भ्यालु, यो टूको प्लेस भ्यालु भनेको के हो भनेर सोध्यो भने, सरी फेस भ्यालु है, फेस भ्यालु भनेको के हो भनेर सोध्यो भने टूको फेस भ्यालु टू नै हुन्छ। नौको फेस भ्यालु कति हो भनेर सोध्यो भने नौ नै हुन्छ। आठको फेस भ्यालु भनेको के हो, प्लेस होइन फेस है, अनुहारको भ्यालु, अनुहारको अङ्क जस्तो। आठको आठै हुन्छ, एकको एक नै हुन्छ, सातको सात नै हुन्छ। फेस भ्यालु भन्यो भने ठ्याक्कै जे अङ्क छ त्यसलाई नै लेख्नु पऱ्यो, होइन? फेस भ्यालु भनेको के हुन्छ, इच डिजिट इट्स सेल्फ, जुन अङ्कको फेस भ्यालु सोधिरहेको छौँ त्यही हुन्छ। जस्तै 1, 2, 3 वानको फेस भ्यालु भनेको के हुन्छ, वानको फेस भ्यालु भनेको वानै हुन्छ। टूको फेस भ्यालु, टूको फेस भ्यालु भनेको टू नै हुन्छ। र यो थ्रीको फेस भ्यालु भनेको कति हुन्छ, थ्रीको फेस भ्यालु पनि थ्री नै हुन जान्छ, होइन? त्यस्तो केही नयाँ कुरा चाहिँ यहाँनिर एक्सप्रेस गरिरहेको हुँदैन, ठ्याक्कै त्यही नै कुरालाई हामीले एक्सप्रेस गरिरहेछौँ, ठिक छ? तपाईँहरूले बुझ्नुभयो होला है, यहाँनिर हामीले के हेऱ्यौँ त, प्लेस भ्यालुजको कुराहरू हेऱ्यौँ। यहाँनिर अब यो अङ्कको हेऱ्यौँ हामीले, त्यसै गरी तपाईँहरूलाई अब यहाँनिर अर्को कुरा हामीले गर्नुपर्ने भनेको, बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ हामीले यहाँनिर जस्ट पुरानै कुराहरू एक्सप्रेस गरिरहेछौँ है। हामीले च्याप्टर वानहरूमा पढेको कुराहरू के पढिएको थियो त्यही कुराहरूलाई नै हेरिरहेछौँ। अब एक्सपान्डेड फर्ममा पनि तपाईँहरूलाई लेख्न आइसक्यो, कसरी एक्सपान्डेड फर्ममा लेखिन्छ। त्यसपछि एउटा क्वेसन छ यहाँनिर हाम्रो सर्ट फर्ममा लेख्ने, राइट द नम्बर्स इन सर्ट फर्म, राइट द नम्बर्स इन सर्ट फर्म भनेर छ। अब हामीले सर्ट फर्म भनेपछि छोटो रूपमा लेख्नु के हो त, सर्ट फर्ममा लेख्नु हो, ठिक छ? क्वेसन के छ हाम्रो यहाँनिर, 4 × 4 × 1000 + 6 × 100 + 8 × 10 + 7 × 1 भनेर छ। यो त सुरुमै के छ, एक्सपान्डेड फर्ममा छ। यहाँनिर अब हामीले के गर्नु पऱ्यो, सुरुमा फो लेख्ने, फो भनेको थाउजन्ड्स प्लेसमा छ, थाउजन्ड्स पछि के आउँछ त हन्ड्रेड्स प्लेस आउँछ, 600मा छ, सिक्सलाई लेख्ने। हन्ड्रेड्स पछि टेन्स प्लेस आउँछ, टेन्समा के छ एट छ, एटलाई लेख्ने। त्यसपछि वान्स प्लेसमा के छ, सेभेन छ नि, सेभेनलाई लेख्ने, यसरी, ठिक छ? यसरी बुझ्न सकिन्छ। त्यसै गरी नेक्स्ट प्रब्लम के छ, 2 × 2 × 10,000 भनेर छ, यतापट्टि 7 × 1000 भनेर छ, नेक्स्टमा के छ 5 × 10 छ र 9 × 1 छ। यहाँनिर अब 2 भनेको 10,000 प्लेसमा छ, ठिक छ? 2 भनेको 10,000 प्लेसमा छ, 2 भयो। 7 भनेको 1000 प्लेसमा छ, यहाँनिर 7 भयो। अब यहाँनिर हेर्नुहोस् त, हन्ड्रेड्स प्लेस हुनुपर्ने नि, थाउजन्ड्स पछि के आउनुपर्ने, हन्ड्रेड्स प्लेस आउनुपर्ने हो, भने चाहिँ हन्ड्रेड्स प्लेसमा केही पनि छैन नि, त्यसमा जिरो लेख्ने। अब हन्ड्रेड्स पछि के आउनुपर्ने हो, टेन्स प्लेस आउनुपर्ने हो, टेन्समा के छ 5 छ, टेन्स पछि वान्स आउनुपर्ने हो, यहाँनिर 9 छ वान्स प्लेसमा, 2705927059 हुने भयो। तपाईँले गन्दै जाने, सबैभन्दा ठुलो के छ त, ठुलोभन्दा एक एक घटाउँदै जाने। जस्तै लाख छ भने लाख पछि 10,000 आउने, 10,000 पछि केमा आउनु त, डिजिट्सहरू गन्दै जाने। जस्तै यहाँनिर लाखबाट सुरु हुन्छ भने लाखबाट 10,000 झर्ने, होइन? त्यसपछि कुनमा झर्ने त, 10,000 पछि 1000 झर्ने है, त्यसपछि कुनमा झर्ने, 100 झर्ने है, 100 पछि कुनमा झर्ने, टेन्समा झर्ने,
र फाइनल्ली कुनमा झर्नु पर्यो त हामीले टेन्स पछि वान्समा झर्नु पर्यो। यसरी तपाईँले यही बाटो जाँदै गर्ने, ठुलोबाट सानोतिर झर्दै गर्ने। अब लाखमा छ भने फर्स्टमा लाख लेख्ने, 10,000 छ भने 10,000 डिजिट त्यहाँनिर छ भने अथवा 10,000 प्लेस भ्यालु दिएको छ भने 10,000 लेख्ने। यदि 10,000 डिजिट त्यहाँनिर यसरी एक्सपान्डेड फर्ममा यहाँनिर दिएको छैन भने 0 लेखिदिने त्यहाँनिर, किनभने त्यसको प्लेस भ्यालु भनेको त 0×10,000 भनेको त 0 नै हुन्छ होइन। हो यस्तो खालको फर्ममा तपाईँले ठ्याक्क तल झर्नु भयो भने तपाईँले कहिले पनि सर्ट फर्ममा लेख्दाखेरि मिस्टेक गर्नु हुँदैन है, ठिक छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो भयो प्लेस र प्लेस भ्यालुजको कुरा, त तपाईँहरूले बुझिहाल्नु भयो। यसपछि केही एक्सर्साइजको प्रब्लम्सहरू छ होइन, एकदम क्विक एन्सर्सहरू दिनुपर्ने भन्ने कुराहरू आएको छ है। यहाँनिर क्विक एन्सर्स दिनको लागि हामीले यहाँनिर प्रब्लम्सहरू सल्भ गरौँ। जस्तै यो यसलाई यो टपिकलाई नै के भनौँ त, हाम्रो टपिकलाई क्विक एन्सर क्वेसन्स भनेर गरौँ। सजिलो तरिकाले यहाँनिर क्विक एन्सर क्वेसन्स है, क्विक एन्सर क्वेसन्सहरू भन्दछ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ होइन, सजिलो तरिकाले क्विज क्वेसन खेले जस्तो क्लासमा है। यहाँनिर के छ, देवनागरी नम्बर फर, देवनागरी नम्बर नेम, फर 47, देवनागरी नम्बर नेम अफ 47 इज, 47 भनेको के हुन्छ त, अब यहाँनिर पहिलो कुरा नम्बर नेम भनेको छ, ठिक छ। देवनागरी नम्बर नेम भनेर सोधिरहेछ यहाँनिर, 47 देवनागरी नम्बर नेम के हुन्छ होला भन्ने कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। तपाईँहरूले सुरुमा देवनागरी नम्बर कसरी लेख्न सकिन्छ, यहाँनिर अब 47 छ, 47 सुरुमा मैले यसरी लेखेँ हेर्नुहोस् है त, 47 4747 भनेर लेखेँ है, 4747 लेखेँ। अब 47 सुरुमा तपाईँले के लेख्नुहोस् त, 47 भनेर लेख्नुहोस् है, 47 भनेपछि 47 हुने भयो। अब 47 होइन ल, 47 लेखियो, क्वेसनले हामीलाई सोधिरहेछ नम्बर नेम लेख्नुहोस् भनेर। अब 47 नम्बर नेममा लेख्दा के हुन्छ त, 47 भनेर लेख्नु पर्यो, 47 भनेर लेख्नु पर्यो। यो चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठिक छ। हो देवनागरी नम्बर नेम लेख्दाखेरि यो हाम्रो के भयो त, एन्सर भयो 47 हुने भयो हाम्रो एन्सर है। यो कुरा चाहिँ बुझ्न जरुरी छ, ल बुझ्नुभयो होला, यसको एन्सर के भएछ, 47 हुने भयो। त्यसै गरी बी नम्बरमा हामीले के सोधिरहेछ, देवनागरी न्युमरल फर 82 इज। अब अघि हामीले नम्बर नेम सोधेको थियो, अब यहाँनिर हामीले के सोधिरहेछ, न्युमेरल सोधिरहेछ। न्युमेरलको फर्ममा लेख्नु भनेको अङ्कको फर्ममा लेख्नु भनिरहेछ। अब 82 भनेको 8 र 2 हुन्छ, 82 हुन्छ। अब 8 र 2 82 भयो भनेपछि यसलाई के लेख्नु पर्यो, 8 र 2 भनेर लेख्नु पर्यो होइन। 8 र 2 लेख्दा यहाँनिर 82 भयो, र यो चाहिँ हाम्रो के हुन्छ त, एन्सर हुन जान्छ। 8 र 2 यसलाई के भन्छ त, 82 भनेर भन्छ होला है। 82 भनेको मेरो नि अलिकति नेपाली कमजोर हुनसक्छ, 82 नै जस्तो लाग्छ है, 82 भयो। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, यहाँनिर 32 हिन्दू अरबिक, 32 हिन्दू अरबिक संख्यामा लेख्दा, हिन्दू अरबिक संख्यामा लेख्दा कति हुन्छ त। अब 32 भनेको कति हो, 32, 32 भनेको 3 र 2 32 बनाउँछ। अब यसलाई सङ्ख्यामा लेख्नु भनेको छ होइन, सङ्ख्यामा लेख्दाखेरि अब अर्को हुन्छ, अङ्कमा हुनसक्थ्यो होइन, एउटा अङ्कमा हुनसक्थ्यो, यहाँनिर के भनिरहेछ त, सङ्ख्यामा लेख्नु भनेको छ। अब सङ्ख्या र अङ्कमा कस्तो खालको भिन्नता हुन्छ होला त, सङ्ख्या र अङ्कमा कस्तो खालको भिन्नता हुन्छ होला, त्यो कुरा बुझ्नु पर्यो सुरुमा होइन। यहाँनिर अब नम्बर र नम्बर नेमको कुराहरू आउने भयो है, नम्बर र नम्बर नेमको कुराहरू आउने भयो।
नम्बर र नम्बर नेमको कुरा गर्दाखेरि यहाँनिर अब हाम्रो 32 भयो. अब यसलाई हामीले न्युमेरलको फर्ममा चेन्ज गर्दा कति हुन्छ? 3 र 2 हुन्छ, होइन? न्युमेरलको फर्ममा चेन्ज गर्दा 3 र 2 हुन जान्छ, ठिक छ. अब यसपछि यसलाई 32 भनेर लेखियो र यो हाम्रो के भयो त, हाम्रो अङ्कमा भयो, होइन? अङ्कमा हामीले लेख्यौँ. सङ्ख्या अङ्क भनेको लगभग एउटै कुरा हुन्छ. तपाईँले अब ल ठिक छ, यहाँनिर मलाई क्लियर भएन, यसलाई कसरी अर्को तरिकाले लेख्न सकिन्छ होला भन्दा, तपाईँले 32 लेख्ने होइन, यो नै हाम्रो के भयो त अङ्कको फर्ममा भयो. यहाँनिर अब THIRTY TWO 32 भनेर पनि लेख्न सक्नुहुन्छ, होइन? 32 भनेर लेख्यो, यो दुइटैमा लेख्दा हुन्छ. सङ्ख्या भनेपछि 32 सोधिरहेछ यसले, यसरी 32 पनि भयो. त्यसै गरी यसलाई हामीले के लेख्नु पर्नेछ, 64 हिन्दू अरबिक अङ्कमा लेख्दा, हिन्दू अरबिक अङ्कमा लेख्दा कति हुन्छ भनिरहेछ है. 64 भनेको यहाँ 6 र 4 लेखिरहेछ, 6 र 4 लेख्दा हामीले 6 र 4 भनेर लेख्नु पऱ्यो है. 6 र 4 भनेर लेख्नु पर्ने हुन्छ यहाँनिर, यो भनेको 64 हुने भयो. ठिक छ, कुरा बुझ्नुभयो. अब अङ्क सङ्ख्या भन्ने कुराहरू लेखिरहेछ यहाँनिर. अब नाम भनेर लेख्नु पर्ने हो खासमा, अङ्कको नाम अथवा सङ्ख्याको नाम भनेर लेख्दाखेरि अझै मजाले खुलेर आउँथ्यो होला है. तर यहाँनिर त्यसरी अङ्कको नाम भनेर दिएन, त्यही भएर अप्ठ्यारो हुनसक्छ. तपाईँलाई सङ्ख्या भनेर दिएको छ, 32 लेख्नु पऱ्यो. अङ्क भनेको पनि के भयो, नम्बरै त भयो नि, होइन? हो, त्यसरी लेख्न सकिन्छ. त्यसै गरी अर्को क्वेसन भनेको के छ यहाँनिर, द प्लेस भ्यालु अफ 5 in 52013 इज. अब यहाँनिर प्लेस भ्यालु भनेर सोधेको छ, स्थान मान भनेर सोधिरहेछ. अब 3 भनेको कतिमा छ यहाँनिर, अब चेक गर्दै जाउँ. 3 भनेको वान्स प्लेसमा छ, यो 1 भनेको टेन्स प्लेसमा छ, यो 0 भनेको हन्ड्रेड्स प्लेसमा छ, यो 2 भनेको थाउजन्ड्स प्लेसमा छ, र यो 5 भनेको कतिमा रहेछ त, 10,000 प्लेसमा रहेछ. यो 10,000 भनेको यो 5 के भयो त, प्लेस भयो, ठिक छ. 5 प्लेस कति रहेछ, 10,000 रहेछ. अब यसको प्लेस भ्यालु भेट्न के गर्नु पऱ्यो, 5 × 10,000 गर्नु पऱ्यो, होइन? 5 × 10,000 भनेपछि कति हुन्छ त, 50,000 हुन्छ. 50,000 चाहिँ यसको प्लेस भ्यालु हुने भयो, ठिक छ. 10,000 यसको प्लेस भयो, 50,000 भनेको यसको प्लेस भ्यालु हुने भयो. त्यसपछि अब नेक्स्ट क्वेसनतिर जाउँ. नेक्स्ट क्वेसनमा के सोधिरहेछ भने, पहिलो क्वेसन, रिराइट दिज हिन्दू अरबिक, रिराइट दिज हिन्दू अरबिक नम्बर्स इन देवनागरी नम्बर्स भनिरहेछ. यहाँनिर हामीलाई हिन्दू अरबिक नम्बर्सहरू दिएको छ. अब त्यो सरी हिन्दू अरबिक नम्बर्सहरू दिएको छ, त्यसलाई हामीले देवनागरी नम्बर्सहरूमा लेख्नुपर्नेछ. जस्तै पहिलो के छ, 18 भनेर छ. जस्ट तपाईँले यदि कसरी पढ्ने भनेर थाहा छैन भने, 1 भनेको 1 भयो, 8 भनेको 8 भनेर लेख्ने, होइन? यसरी लेख्न सक्नुहुन्छ. प्रत्येक अङ्कलाई के गर्ने त, देवनागरीमा परिवर्तन गरिदिने, होइन? हो, त्यसरी लेख्न सकिन्छ. 1 र 8 भनेको 18 भयो. बीमा के छ, 47. अब 4 भनेको 4, होइन? 4 हुन्छ. 7 भनेको 7 हुने भयो, 47 हुने भयो, होइन? 47 भनेको 47. अर्को के छ यहाँनिर, 235 भनेर छ. 235 भनेर छ. 2 2, 3 3, 5 5 कति हुने रहेछ, 235 भनेर हुने रहेछ. त्यसै गरी नेक्स्ट नम्बरमा के छ, 6940. अब 6 भनेर लेख्ने, 9 भनेर लेख्ने, 4 भनेर लेख्ने, 0 होइन, 6940 भनेर लेखियो यहाँनिर, ठिक छ. नेक्स्ट क्वेसन भनेको के छ, 7 5 8 6 1
75,861 भनेर छ. 7 भनेपछि 7, 5 भनेपछि 5, 8 भनेपछि 8, 6 भनेपछि 6 र यहाँनेरि 1 भनेपछि 1. कति भयो त? 75,861 भयो, होइन? 75,861. त्यसपछि नेक्स्टमा के छ हाम्रो? 84359 भनेर छ. 84,359 भनेर छ. यहाँनिर अब के लेख्न सकिन्छ? 8, 4, 3, 5, 9 भनेर लेख्न सकिन्छ. किन? 8 भनेको 8, 4 भनेको 4, 3 भनेको 3, 5 भनेको 5, 9 भनेको 9. कति भयो त? यसलाई अब पढ्दाखेरि 84,359, होइन? 84,359 हुने भयो यो भ्यालु, है. अब यहाँनिर त हामीले केमा लेख्यौँ? हिन्दो अरबिकलाई देवनागरीमा लेख्यौँ. अब हामीले फेरि के गरौँ? रिराइट दिज देवनागरी नम्बर्स इन केमा लेख्नु पर्यो त? हिन्दू अरबिक नम्बर्स भनेर लेख्ने, है. अब यहाँ भएको देवनागरी नम्बर्सहरूलाई चाहिँ हिन्दू अरबिक नम्बर्सहरूमा हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ? ल, सजिलो क्वेसन्सहरू छ, गाह्रो केही पनि छैन. म सुरुमा क्वेसन्सहरू लेखिदिन्छु, तपाईँहरूले आफैले पनि ट्राई गर्नु र मिलेन भने मेरो हेर्दा हुन्छ. यहाँनिर 17, त्यसपछि 54, त्यसपछि यहाँनिर 698, त्यसै गरी 7,512, होइन? 7,512. त्यसपछि अर्को के छ हाम्रो यहाँनिर? 37,984 भनेर छ, होइन? 984 भनेर छ. त्यसै गरी 41,529 भनेर छ, होइन? 41,529 भनेर छ. अब यिनीहरूलाई चेन्ज गर्नु पऱ्यो हिन्दू अरबिकमा. सिम्पल कुरा छ, 1 र 7 भने चाहिँ 1 लाई 1, 7 लाई 7, 17 भयो. 5 लाई 5, 4 लाई 4, 54 हुने भयो. त्यसै गरी 6 लाई 6, 9 लाई 9, 9 लाई 9, 8 लाई 8, 698. त्यसै गरी 7 लाई 7, 5 लाई 5, 1 लाई 1, 2 लाई 2, 7,512. त्यसपछि 3 लाई 3, 7 लाई 7, 9 लाई 9, 8 लाई 8, 4 लाई 4, 37,984. अर्को के छ यहाँनिर? 4 लाई 4, 1 लाई 1, 5 लाई 5, 2 लाई 2, 9 लाई 9, 41,529 हुने भयो. कति सजिलो कुराहरू छैन, एकदम सजिलो तरिकाले तपाईँले लेख्न सकिहाल्नुहुन्छ. त्यसपछि अर्को क्वेसन पनि छ हामीसँग. क्वेसनले के सोधिरहेछ भने हामीलाई, राइट दिज नम्बर्स इन हिन्दू अरबिक डिजिट्स. राइट दिज नम्बर्स इन हिन्दू अरबिक डिजिट्स एन्ड अल्सो राइट नम्बर नेम्स एन्ड अल्सो राइट नम्बर नेम्स भनेर छ. यसले के भन त, यहाँनिर हामीलाई देवनागरीमा दिएको छ. अब देवनागरीमा दिएकोलाई केमा लेख्नु पर्यो त? हिन्दू अरबिकमा लेख्ने र नम्बर नेम पनि लेख्ने. म क्वेसनहरू लेखिदिन्छु. पहिलो क्वेसन के छ? 453 भनेर छ. 453 भनेर छ. त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर? 7,800
चौरानब्बे भनेर छ है, 7894। त्यसै गरी नेक्स्टमा के छ यहाँनिर, पैँसठी हजार 272, 200 यहाँनिर 72 भनेर छ है। अब यो कुराहरूलाई हामीले केमा लेख्नु पर्यो त, यसलाई सुरुमा हिन्दू अरबिकमा लेख्ने, त्यसपछि ठ्याक्कै केमा लेख्ने, यिनीहरूलाई नम्बर नेम पनि लेख्ने है। सुरुमा बुझौँ, 453 453लाई के लेख्न सकिन्छ न्युमेरलमा लेख्दाखेरि, सुरुमा नेपालीमा लेखौँ, 453 भनेपछि 453 इङ्ग्लिस र नेपाली मिक्स भएछ, 53 भयो। अब यसलाई हामीले के लेख्न सक्यौँ, यसलाई यसरी ब्र्याकेटमा लेखिदिन सक्नुहुन्छ तपाईँले, र यो भनेको 453 भयो। यसलाई लेख्दा के लेख्न सकिन्छ, 453 भनेर लेख्न सक्नुहुन्छ होइन, 453। त्यसै गरी 7894 होइन। अब यसलाई तपाईँले हिन्दू अरबिकमा लेख्दा 7894 भयो, 7894 होइन, यति भयो। त्यसपछि अर्को के छ, 65272। अब यो भनेको के भयो त, 65272 हुने भयो होइन, 65272 यो भनेको कति भयो, 65272 हुने भयो। यसलाई लेख्दाखेरि 65272 भनेर छ है, 65272 भनेर हामीले यसलाई लेख्न सक्छौँ है। यो भयो, हामीले के लेख्यौँ त, देवनागरीमा भएकोलाई, देवनागरीको हामीले केमा लेख्यौँ, यसलाई हिन्दू अरबिकको नम्बर र नम्बर नेममा लेख्यौँ, न्युमेरल भनेको नि त्यही जस्तो त भयो कुरा। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँ, राइट द प्लेस भ्याल्युज एन्ड फेस भ्याल्युज अफ दि कलर्ड डिजिट्स भनेर छ यहाँनिर। अब यहाँनिर केही कलर्ड डिजिट्सहरू दिएको छ, त्यो कलर्ड डिजिट्सहरूको प्लेस भ्याल्यु र फेस भ्याल्यु हामीले लेख्नुपर्ने हुन्छ। पहिलो क्वेसन्सहरू लेखिदिन्छु म, क्वेसन्स अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। यहाँनिर के छ, 3 छ, त्यसपछि अरू नम्बर्सहरू के छ त, यहाँनिर 6895 भनेर छ, यसको तपाईँले प्लेस भ्याल्यु र फेस भ्याल्यु लेख्नु पऱ्यो। त्यसै गरी नेक्स्ट क्वेसन के छ, यहाँनिर 4 आयो, त्यसपछि यहाँनिर 7 छ, त्यसपछि 218 भनेर छ है। त्यसै गरी सी नम्बरमा के छ, 950, त्यसपछि यहाँनिर 4 आयो, त्यसपछि यहाँनिर 6 आयो, 950 46। त्यसै गरी नेक्स्टमा के छ, 83, त्यसपछि 4, त्यसपछि 27 भनेर छ। र अर्को क्वेसन भनेको हाम्रो के छ त, यहाँनिर 7513 र 2 भनेर छ, 7513 2। यिनीहरूको प्लेस भ्याल्युज, यहाँनिर जुन कलर डिजिट्सहरू छ, यिनीहरूको प्लेस भ्याल्युज र फेस भ्याल्युज हामीले लेख्नुपर्ने हो यहाँनिर है। अब यो लेखौँ, यहाँनिर के छ त भन्ने कुराहरू, जस्तै यहाँनिर अब 3 प्लेस भ्याल्यु, 3 प्लेस भ्याल्यु भनेको के हुन्छ त, हेर्नुहोस् त, यहाँनिर अब मैले 3 प्लेस भ्याल्यु लेख्नु पऱ्यो भने कतिमा छ, यो 5 भनेको वान्समा छ, 9 भनेको टेन्समा छ, 8 भनेको थाउजन्ड्समा छ, 6 भनेको 10,000 छ,
र थ्री भनेको लाखमा छ, होइन? अब यसको प्लेस भनेको त कति हो, लाखमा हो। अब प्लेस भ्यालु भनेको थ्री इन्टु वान लाख गर्नु पऱ्यो, कति भयो त 3 लाख हुने भयो, 3 लाख हुने भयो। त्यसै गरी यसको फेस भ्यालु, यसको फेस भ्यालु भनेको के छ त, यहाँनिर हाम्रो 3 हो नि त नम्बर, यसको फेस भ्यालु भनेको 3 नै हुन्छ, केही पनि चेन्ज हुँदैन, ठिक छ? फेस भ्यालुमा केही पनि चेन्ज आउँदैन यहाँनिर। तर यहाँनिर एउटा सानो मिस्टेक भएको छ, तपाईँले ख्याल गर्नुभयो कि भएन, जस्तै यहाँनिर मैले के गरेँ त हेर्नुहोस् त, वान्स लेखेँ, टेन्स लेखेँ, त्यसपछि हन्ड्रेड्स नलेखेँ, थाउजन्ड्स लेखेँ, है। यो हन्ड्रेड्स हुन्छ, यहाँनिर थाउजन्ड्स हुनसक्छ, यहाँनिर 10,000 हुन्छ अनि, होइन? त्यही भएर थ्रीको पोजिसन कति भयो, 10,000 भयो। 10,000 भएपछि 3 × 10,000 भनेको 30,000 चाहिँ हुन्छ, होइन? यसको प्लेस भ्यालु यति हुने भयो, बुझ्नुभयो होला, होइन? इरोरहरू कहिलेकाहीँ आउन सक्छ यहाँनिर, होइन? इरोरहरू चाहिँ वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, धेरै प्र्याक्टिसले इरोरहरू काटिन्छ, है। नेक्स्ट क्वेसन हेरौँ अब, यहाँनिर 4, 7, 2, 1, 8 छ। अब यसको गन्न थालौँ, 8 भनेको वान्समा छ, 1 भनेको टेन्समा छ, 2 भनेको हन्ड्रेड्समा छ, 7 भनेको थाउजन्ड्समा छ, र 4 भनेको कतिमा छ, 10,000 छ। भनेपछि यसको प्लेस भ्यालु, यसको प्लेस भ्यालु भनेको कति हुन्छ त, 7 को प्लेस भ्यालु भनेको 7,000 हुने भयो, होइन? 7 को प्लेस भ्यालु। त्यसै गरी यसको फेस भ्यालु, 7 को फेस भ्यालु भनेको कति हुन्छ, 7 को फेस भ्यालु जे नम्बर छ त्यही नै यसको फेस भ्यालु हुन्छ, है। अब नेक्स्ट नम्बर छ, 6 भनेको वान्स प्लेसमा छ, 4 भनेको टेन्स प्लेसमा छ, 0 भनेको हन्ड्रेड्स प्लेसमा छ, 5 भनेको थाउजन्ड्स प्लेसमा छ, 9 भनेको 10,000 प्लेसमा छ। यहाँनिर अब 4 को प्लेस भ्यालु, यहाँनिर 4 को प्लेस भ्यालु भनेको कति छ, 4 को प्लेस टेन्स छ भने 40 हुने भयो यसको प्लेस भ्यालु। त्यसै गरी यसको फेस भ्यालु, यहाँनिर फेस भ्यालु भनेको कति हुन्छ त, 4 को 4 नै यसको फेस भ्यालु हुन्छ। त्यसै गरी अर्को 8, 3, 4, 2, 7 भनेर छ, यहाँनिर अब 7 भनेको वान्स प्लेसमा छ, 2 भनेको टेन्स प्लेसमा छ, 4 भनेको हन्ड्रेड्स प्लेसमा छ, 3 भनेको थाउजन्ड्स प्लेसमा छ, र यो 8 भनेको कतिमा छ, 10,000 प्लेसमा छ। भनेपछि यहाँनिर यो 4 को प्लेस भ्यालु, 4 को प्लेस भ्यालु कति प्लेसमा छ, हन्ड्रेड्स प्लेसमा छ। अब 100 × 4 भनेको कति हुन्छ, 400 हुन्छ यसको प्लेस भ्यालु। त्यसै गरी यसको फेस भ्यालु, अब यसको फेस भ्यालु भनेको कति हुन्छ, 4 हो नि, 4 नै यसको फेस भ्यालु हुन जान्छ। अब लास्ट छ यहाँनिर हेर्नुहोस् त, 1, 2 भनेको वान्स प्लेसमा छ, 3 भनेको टेन्स प्लेसमा छ, यो 1 भनेको हन्ड्रेड्स प्लेसमा छ, यो 5 भनेको थाउजन्ड्स प्लेसमा छ, र यो 7 भनेको कतिमा छ, 10,000 प्लेसमा छ। भनेपछि यो 2 भनेको वान्स प्लेसमा छ, त्यही भएर यसको प्लेस भ्यालु, यो 2 को प्लेस भ्यालु भनेको कति हुन्छ, 2 × 1 भनेको 2 भयो, र 2 को फेस भ्यालु, 2 को फेस भ्यालु भनेको कति हुन्छ, 2 नै हुन गयो यहाँनिर, होइन? यसरी हामीले फेस भ्यालु र प्लेस भ्यालु चाहिँ एक्सप्रेस गर्न सक्ने भयौँ यहाँनिर, है, ठिक छ। यसपछि अर्को क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन भनेको, ल यसले लेखौँ न, नेक्स्ट क्वेसन भनेको तलको के दिएको छ त, अब तलको रङ्गीन, तलको रङ्गीन अङ्कको स्थानमान लेख भनेको छ, स्थानमान लेख भनेको छ। अब यहाँनिर रङ्गीन अङ्कहरू छ, तिनीहरूको स्थानमान, अब स्थानमान भनेको के भयो त, प्लेस भ्यालु भयो, ठिक छ? स्थान भनेको प्लेस, स्थानमान भनेको प्लेस भ्यालु लेख्नु लगाइरहेछ, है। ल क्वेसन्सहरू लेखौँ, पहिलो क्वेसन के छ, यहाँनिर 2 छ, त्यसपछि यहाँनिर 2 पछि हाम्रो 9 छ, होइन, 2, 9 अनि 7, 5, 4 भनेर छ। त्यसै गरी बी नम्बरमा यहाँनिर के छ, 6 अनि त्यसपछि 6, 3, 1, 8, 0 भयो, होइन? त्यसै गरी अर्को क्वेसनमा के छ हाम्रो, 9, 5 त्यसपछि 4
नौ पाँच चार अनि सात आठ भनेर छ। त्यसै गरी अर्को क्वेसनमा के छ हाम्रो सात छ आठ चार अनि त्यसपछि तिन भनेर छ होइन। त्यसै गरी यहाँनिर नेक्स्ट क्वेसनमा हाम्रो के छ त पाँच चार दुई अनि तिन अनि त्यसपछि एक भनेर छ होइन। पाँच चार दुई तिन एक भनेर छ। अब यिनीहरूको लेख्नु पर्यो हामीले। यहाँनिर हेरौँ त पहिलो क्वेसनमा के छ दुई नौ सात चार सात पाँच चार भनेर छ। अब यसको काम गरौँ। यहाँनिर चार भनेको कतिमा छ एकमा छ होइन। यसको स्थानहरू एकमा छ। त्यसपछि यो भनेको दसमा छ। यो भनेको सय होइन। नौ भनेको कतिमा छ हजारमा छ। र दुई भनेको कतिमा छ दस हजार स्थानमा छ। ठिक छ। अब यो नौको स्थानमान भनेको के हुन्छ। यहाँनिर यसको स्थानमान स्थानमान गर्नको लागि के गर्नु पर्यो नौ दुना नौ टाइम्स हजार होइन। नौ र हजारलाई के गर्नु पर्यो गुणन गर्नु पर्यो। भनेपछि नौ र यो गर्दाखेरि कति हुन्छ नौ हजार हुन जान्छ। यहाँ नौ हजार हुने भयो। ठिक छ। नौ हजार भयो। त्यसपछि अर्को के छ यहाँ हेर्नुहोस् त सुन्ना भनेको एकमा छ। आठ भनेको दसमा छ। यो एक भनेको सयमा छ। यो तिन भनेको कतिमा छ हजारमा छ। र यो छ भनेको कतिमा छ दस हजारमा छ होइन। भनेपछि यो छको स्थानमान छको स्थानमान भनेको छ र दस हजारलाई गुणन गर्ने कति हुन्छ यहाँनिर साठी हजार हुन्छ। एकको ठाउँमा छ त राखिदिने हो त्यही त कुरा हो। बेसी त केही पनि छैन। त्यसै गरी यहाँनिर आठ भनेको एकमा छ। सात भनेको दसमा छ। चार भनेको सयमा छ। पाँच भनेको हजारमा छ। र नौ भनेको दस हजारमा छ। भनेपछि अब चारको स्थानमान के भयो त स्थानमान अरू केही सोच्नु परेन। यो एक छ नि एकको ठाउँमा चार राखिदिने अरू सबै लेखिदिने। ठिक छ। एकको ठाउँमा चार राखिदिने अरू सबै लेखिदिने चार सय हुन्छ है। त्यसै गरी यहाँनिर हेर यो एकमा छ दस सय अनि यो भनेको हजारमा छ यो भनेको दस हजारमा छ होइन। अब यो तिनको स्थानमान के हुन्छ त एकको ठाउँमा तिन राखिदिने भनेपछि तिनै हुन्छ स्थानमान होइन। त्यसै गरी अर्को प्रश्नमा के छ हाम्रो पाँच चार दुई तिन एक भनेर छ। एक भनेपछि एकमै छ। तिन भने चाहिँ दसमा छ। दुई भनेपछि सयमा छ। चार भनेपछि हजारमा छ। अनि पाँच भनेपछि दस हजारमा छ। अब तिन भनेको दसमा छ भने चाहिँ तिनको स्थानमान तिनको स्थानमान भनेको दसको एकलाई हटाएर तिन राखिदिने तिस हुन्छ यसको स्थानमान होइन। यसरी तपाईँहरूले स्थानमान चाहिँ जित्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ राइट दिज न्युमेरल्स इन एक्सपान्डेड फर्म। राइट दिज न्युमेरल्स इन एक्सपान्डेड फर्म भनेर छ। यहाँ दिएको न्युमेरल्सहरूलाई तपाईँले केमा लेख्नु पर्यो त एक्सपान्डेड फर्ममा चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अब एक्सपान्डेड फर्ममा लेख्न त तपाईँहरूले सजिलैसँग सकिहाल्नुहुन्छ। त्यस्तो अप्ठ्यारो त केही पनि पर्दैन यहाँनिर होइन। के छ त एक्सपान्डेड फर्ममा लेख्नुपर्नेछ क्वेसन्सहरू लेखौँ। यहाँनिर के छ 548 भनेर छ। बीमा 3067 भनेर छ। सीमा के छ 7219 भनेर छ। डीमा के छ हाम्रो 54603 भनेर छ। र ईमा के छ 80985 भनेर छ। अब हाम्रो टेक्निक सुरुमा 5 लेख्ने, पाँचपछि दुईवटा नम्बर छ दुईवटा जिरो लेख्ने, त्यसपछि चार लेख्ने, चारपछि एउटा नम्बर छ सुन्ना लेख्ने, त्यसपछि आठपछि केही पनि छैन आठ लेख्ने। यहाँनिर तिन लेख्ने, तिनपछि तिनवटा नम्बर छ एक दुई तिन भनेपछि तिनवटा सुन्ना लेख्ने, त्यसपछि सुन्ना छ यहाँनिर सुन्नापछि दुईवटा नम्बर छ दुईवटा सुन्ना लेखिदिने, त्यसपछि छ सिक्स छ यहाँनिर सिक्सपछि एउटा नम्बर छ सात एउटा सुन्ना लेख्ने, सात एक्लै रहिहाल्यो यहाँनिर है। त्यसपछि के छ यहाँनिर
सात छ, सात पछि तिनवटा सुन्ना लेख्ने, तिनवटा नम्बर छ नि त, दुई एक नौ, त्यसपछि दुई लेख्ने, दुई पछि दुईवटा नम्बर छ, दुई सय भयो, त्यसपछि एक छ, एक पछि सुन्ना लेख्ने, यहाँनिर सुन्ना भयो, त्यसपछि यहाँनिर नौ हुने भयो, ठिक छ। त्यसपछि फाइभ फोर सिक्स जिरो थ्री छ, पाँच लेख्ने, पाँच पछि एक दुई तिन चार, एक दुई तिन चार भयो। त्यसपछि चार लेख्ने, चार पछि एक दुई तिनवटा छ, एक दुई तिन भयो। त्यसपछि छ भयो, छ पछि दुईवटा छ, सुन्ना सुन्ना, त्यसपछि सुन्ना छ, सुन्ना पछि एउटा सुन्ना, र यहाँनिर तिन हुने भयो। यसरी लेख्न सक्नुहुन्छ होइन, यसरी त कहिले पनि बिर्सिनु होला स्थानमान कसरी लेख्ने भनेर है। स्थानमानको कुरा बुझ्नु पऱ्यो, यसलाई छोटो तरिकाले कसरी लेख्न सकिन्छ। आठ छ, आठ पछि एक दुई तिन चारवटा छ भने चाहिँ चारवटा जिरो लेख्ने, चार। त्यसपछि सुन्ना छ, सुन्ना पछि एक दुई तिन, तिनवटा छ, एक दुई तिनवटै लेख्दिनँ, फरक पर्दैन। त्यसपछि नौ छ, नौ पछि एक दुई, दुईवटा छ, दुईवटा लेख्ने। त्यसपछि आठ, आठ छ, आठ पछि एउटा छ, सुन्ना लेख्ने। त्यसपछि पाँच त सिङ्गल छ, एउटा सिङ्गल लेख्दिने। जस्ट के गर्नु पऱ्यो, कतिवटा नम्बर छ त्यसपछि कतिवटा नम्बर छ त्यतिवटै जिरो लेख्नु पऱ्यो हो, त्यति कुरा हामीले सम्झिन त सकिहालिन्छ, ठिक छ। यसपछि अब हामीले अब पहिले वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख सिक्स डिजिट नम्बर्सहरूसम्म त हेरेको थियौँ होला पहिले पनि, क्लास थ्रीमा हामीले सिक्स डिजिट नम्बर्सहरूसम्म हेरेका थियौँ। अब चाहिँ हामीले सेभेन डिजिट नम्बरसम्म पुऱ्याउँछौँ। यहाँनिर के छ, प्लेस सिस्टम्स, प्लेस सिस्टम्स अफ सिक्स एन्ड सेभेन डिजिट नम्बर्स, होइन, प्लेस सिस्टम्स अफ सिक्स एन्ड सेभेन डिजिट नम्बर्स, यिनीहरूको बारे हामीले थोरै यहाँनिर हेर्नु पर्ने हुन्छ। सिम्पल कुराहरू छ, त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि हुँदैन यहाँनिर, होइन, सिम्पल कुराहरू नै छ। यहाँनिर प्लेस सिस्टम्स अफ सिक्स एन्ड सेभेन डिजिट नम्बर्सहरू भयो। अब दुई तरिका छ प्लेस सिस्टम लेख्ने। हामीले पहिले जुन तरिका सिक्यौँ त्यो भनेको नेपाली सिस्टम भयो, ठिक छ। वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोर हो, त्यसरी भनिदिउँ, त्यो भनेको हाम्रो नेपाली सिस्टममा भयो, होइन, त्यो हामीले नेपाली सिस्टममा लेख्यौँ। अब दुई तरिकाले लेख्न सकिन्छ, एउटा हुन्छ नेपाली सिस्टम, अर्को भनेको हाम्रो के हुन्छ त इन्टरनेसनल सिस्टम हुन्छ। एउटा हुन्छ नेपाली सिस्टम र अर्को हामीसँग तरिका छ इन्टरनेसनल सिस्टम, दुइटै तरिका सिक्न जरुरी छ र थोरै भिन्नता छ, होइन, थोरै भिन्नता हुन्छ यहाँनिर नेपाली सिस्टम र इन्टरनेसनल सिस्टममा, थोरै हामीले अलिकति चुस्स डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्सलाई बुझ्न जरुरी छ, तर तपाईँहरूले सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ। ल एक्जाम्पल हेरौँ, एक्जाम्पल हेरेर यो दुइटा कुरालाई बुझौँ है त। एक्जाम्पल के छ भने मैले यहाँनिर लेखेँ नाइन एट टू थ्री फोर सिक्स भनेर लेखेँ, यहाँनिर मैले सिक्सवटा डिजिट्स लिएँ है, सिक्सवटा डिजिट्स लिएँ। ल यो भनेको सिक्स भनेको वान्समा छ, अथवा यसलाई हामीले के भन्न सक्छौँ, यहाँनिर सिक्स वान्स छ है। त्यसै गरी यहाँनिर चारवटा टेन्स, टेन्स मात्रै भन्यो भने त प्लेस हुन्छ होइन, टेन मात्रै भन्यो भने प्लेस हुन्छ, तर फोर टेन्स भन्यो भने यसको प्लेस भ्यालु पनि बुझिन्छ नि त होइन, चारवटा दस मिलेको छ है भनेर भने जस्तो भयो। त्यसपछि अर्को के छ, थ्री छ, थ्री कतिमा छ, हन्ड्रेड्समा छ। त्यसपछि टू कतिमा छ, टू थाउजन्ड्समा छ है। एट कतिमा छ, एट भनेको एट टेन थाउजन्ड्समा छ, एट टेन थाउजन्ड्समा छ। र यो नाइन भनेको कतिमा छ, नाइन लाख भनेर छ। र यो सिस्टम भनेको हाम्रो जुन हामीले यहाँनिर लेख्यौँ भर्खरै, यो सिस्टम भनेको हाम्रो नेपाली सिस्टम भयो, यहाँनिर नेपाली सिस्टममा हामीले यहाँनिर एक्सप्रेस गऱ्यौँ। यो जति हामीले लेख्यौँ नि यहाँनिर लेखेको कुराहरू, यो सबै के भयो त हाम्रो नेपाली सिस्टममा हामीले एक्सप्रेस गऱ्यौँ यसलाई है, यो नेपाली सिस्टम भयो। यसपछि अब यसलाई हामीले इन्टरनेसनल सिस्टममा लेख्नु पऱ्यो, यसलाई हेऱ्यौँ है त। अब हामी इन्टरनेसनल सिस्टममा लेखौँ यसलाई, इन्टरनेसनल सिस्टम। अब इन्टरनेसनल सिस्टममा लेख्दाखेरि के
के हुन्छ, पहिलो जुन सिक्स छ यसलाई नि मैले यतापट्टि तन्काएँ, सिक्सको सिक्स वान्सै हुने भयो, ठिक छ, फोर टेन्सको फोर टेन्स नै हुन्छ, यो पनि ठिकै छ, थ्री हन्ड्रेड्सको थ्री हन्ड्रेड्स नै हुन्छ इन्टरनेसनलमा पनि, टु थाउजन्ड्सको टु थाउजन्ड्स नै हुन्छ, त्यसै गरी एट टेन थाउजन्डको एट टेन थाउजन्ड्स नै हुन्छ। अब लाखमा, लाखमा आउँदा यहाँ नाइन लाख लेखाएको छ नि, यसलाई हामीले के लेख्छौँ, नाइन हन्ड्रेड थाउजन्ड्स भनेर हुन्छ, हन्ड्रेड थाउजन्ड्स भनेर हुन्छ। इन्टरनेसनल सिस्टममा लाख भनेर हुँदैन, हन्ड्रेड थाउजन्ड भनेर भनिन्छ, ठिक छ, यो भयो कुरा, हन्ड्रेड थाउजन्ड भन्ने कुरा भयो यहाँनिर है। इन्टरनेसनल सिस्टमको यो हुन्छ तरिका, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्डसम्म पुग्यो यहाँनिर है। लाख लेख्नुभयो भने तपाईँले इन्टरनेसनल सिस्टममा लेख भनेर भन्यो भने लाखलाई हन्ड्रेड थाउजन्ड भनेर लेख्ने, जिरो गर्नु पनि इक्वल नम्बर अफ जिरो हुन्छ, पाँचवटै जिरो हुन्छ है, हन्ड्रेड थाउजन्ड लेख्ने, लाखलाई हन्ड्रेड थाउजन्ड भनेर लेखिन्छ। यो भयो हाम्रो सिक्स डिजिट्समा यसरी लेखिन्छ। त्यसै गरी अब अर्को हेरौँ हामीले सेभेन डिजिट्सको काम पनि हेरौँ। सेभेन डिजिट्स सपोज मैले गरेँ सिक्स नाइन एट टू फोर टू थ्री भनेर लेखेँ, सातवटा डिजिट भयो यहाँनिर, ल भएछ सेभेन डिजिट्स, अलिकति कुनैतिर लगाउँ। त्यसपछि यतापट्टि हाम्रो छ नेपाली सिस्टम, मैले नेपाली मात्रै लेखेँ अथवा नेपाली सिस्टमै लेखौँ अर्छ होला। त्यसपछि यतापट्टि इन्टरनेसनल सिस्टम भनेर छ है, नेपाली सिस्टम र इन्टरनेसनल सिस्टम भनेर छ। अब यो दुईवटा सिस्टम अनुसार हामीले के गर्नु पर्यो त, एक्सप्रेस गर्नु पर्यो यहाँनिर है, यसलाई चाहिँ मैले यो रङ दिएँ ल, नेपाली सिस्टम र इन्टरनेसनल सिस्टम। अब नेपाली सिस्टममा थ्री भनेको के हुने भयो त, यसरी मैले बनाएँ ल, यहाँनिर थ्री भनेको के हुन्छ, थ्री वान्स हुन्छ। त्यसै गरी टू भनेको के हुन्छ त, यहाँनिर टू भनेको पनि हाम्रो टू टेन्स नै हुन्छ। त्यसै गरी फोर भनेको हाम्रो के भयो, फोर हन्ड्रेड्स हुने भयो है। त्यसै गरी यो टूज हुन्छ, यो टू भनेको टू थाउजन्ड्स हुने भयो। एट छ यहाँनिर, एट भनेको एट टेन थाउजन्ड्स हुन्छ, एट टेन थाउजन्ड्स हुने भयो। त्यसै गरी यो नाइन जुन छ, नाइनले नाइन लाख भनेर बुझाउने भयो। र सिक्स छ यहाँनिर, सिक्स भनेको सिक्स टेन लाक्स हुने भयो होइन, सिक्स टेन लाक्स भनेर हामीले यहाँनिर लेख्यौँ। अब यसलाई त हामीले इन्टरनेसनल सिस्टममा पनि एक्सप्रेस गर्न बाँकी छ होइन, यसलाई हामीले इन्टरनेसनल सिस्टममा पनि लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहीँबाट तानेर लेख्छु है, थ्री वान्स भनेको यहाँनिर पनि थ्री वान्सै हुन्छ, ठिक छ। त्यसै गरी टू टेन्स छ नि, टू टेन्स भनेको टू टेन्स नै हुने भयो। फोर हन्ड्रेड्स छ, यो पनि फोर हन्ड्रेड्स नै हुन्छ। टू थाउजन्ड्स छ, यो पनि टू थाउजन्ड्स नै हुन्छ। एट टेन थाउजन्ड छ, यहाँनिर पनि एट टेन थाउजन्ड्स नै हुन्छ। अब लाख छ, यहाँनिर नौ लाख छ नि, नौ लाख भनेको नाइन हन्ड्रेड थाउजन्ड हुन्छ, यहाँनिर नाइन हन्ड्रेड थाउजन्ड्स हुन्छ, ठिक छ। हामी हन्ड्रेड थाउजन्डसम्म पुग्यौँ, लाख भनेको हन्ड्रेड थाउजन्ड। अब टेन लाख छ नि, यहाँनिर चाहिँ अब सिक्स दस लाखलाई एक मिलियन भनेर भनिन्छ, ठिक छ। टेन लाख भनेको चाहिँ एक मिलियन हुन जान्छ यहाँनिर है। दस लाख भनेको चाहिँ के बुझ्नु पऱ्यो, एक मिलियन हो है भनेर बुझ्नु पऱ्यो, एक मिलियन भन्न खोजिरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँनिर। भनेपछि नेपाली सिस्टममा वान्स टेन्स हन्ड्रेड सातवटा डिजिटसम्म के हुने रहेछ त, यहाँनिर हेर्नुहोस् त, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख हुने रहेछ। इन्टरनेसनल सिस्टममा वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड र मिलियनमा जाने रहेछ, यसरी प्लेस भ्यालु सिस्टमहरू चाहिँ युज हुने रहेछ है। यो कुरा बुझ्नुभयो होला, ल यति कुरा चाहिँ याद गर्नु पऱ्यो। जेनरली हामीले यहाँनिर काम गर्ने भनेको सेभेन डिजिट्सहरूसँगै नै काम गर्ने गर्छौँ है, सेभेन डिजिट्सहरूसँगै काम हुन्छ। त्यस्तो अप्ठ्यारो त केही पनि हुँदैन, सजिलो हुन्छ, गाह्रो हुँदैन है। ल यसपछि
हामीले कमाको युज हेर्नुपर्नेछ, युज अफ कमाज। कमाले काम के गर्छ त हामीले पढ्न सजिलो बनाउँछ, नम्बर्सहरू पढ्न सजिलो बनाउँछ, होइन। अब नेपाली सिस्टम र अङ्ग्रेजी सिस्टममा, नेपाली सिस्टम र अर्को भनेको इन्टरनेसनल सिस्टममा कमाको युज कस्तो हुन्छ त भन्ने कुरा बुझौँ यहाँनिर थोरै। अब नम्बरहरू एउटै नम्बर लिनुपर्ने हुन्छ, पहिलो मैले के लिएँ त सपोज 1 2 4 8 6 6 भनेर लिएँ, यहाँ पनि 1 2 4 8 6 6 भनेर लिएँ। नेपाली सिस्टममा के हुन्छ, वान्सबाट गन्दै जाने, वान्सबाट तिनवटा नम्बर पुऱ्याउने, वान्स टेन्स हन्ड्रेड एउटा कमा लाग्छ, त्यसपछि चाहिँ दुई दुईवटा कमा लाउने, त्यसपछि फोर र टू पछि एउटा कमा, त्यसपछि दुईवटा, दुईवटामा आएपछि दुई दुईवटा कमा लाउँदै जाने, ठिक छ। त्यो सिस्टम छ, सुरुमा वान्सबाट गन्दै जाने, तिनवटा नम्बर आइपुगेपछि ठ्याक्कै कमा लगाइदिने, त्यसपछि अब दुई दुईवटा नम्बर पछि कमा लाउँदै जाने। यहाँनिर के छ, तिनवटा नम्बर पछि लाउने, सुरुमा यहाँ पनि तिनवटा नम्बर पछि हो। र यो सिस्टममा चाहिँ के छ त भन्दा, यहाँ चाहिँ जे जस्तो भयो भने प्रत्येकचोटि तिन तिनवटा नम्बर पछि मात्रै कमा लाउने काम गरिन्छ, ठिक छ। यहाँनिर तिन तिनवटा नम्बर पछि हामीले कमा लाउँछौँ, यहाँनिर तिन पछि दुई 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 हो त्यस्तो सिस्टम छैन, तिन तिनवटा नम्बर पछि नै हामीले के गर्छौँ, कमा लाउने काम गर्छौँ, ठिक छ। जस्तै अर्को क्वेसन हेरौँ, यहाँनिर 1 9 6 8 7 7 4 छ, यहाँनिर पनि 1 9 6 8 7 7 4 छ। अब यहाँनिर तिनवटा नम्बर पछि कमा लगाइयो, त्यसपछि एक दुई दुईवटा नम्बर पछि अब यसमा लागेन, यहाँनिर अब इन्टरनेसनल सिस्टममा तिनवटामा कमा लगाइयो, त्यसपछि फेरि तिनवटा गर्ने 8 6 9 त्यसपछि एउटा कमा लाउने, यसरी तिन तिनवटा सिस्टममा कमा लाग्छ। अब यहाँनिर कति छ त हेर्नुहोस् त, 19 लाख छ नि, 19 लाख छ, 19 लाख भयो, यहाँनिर अब 10 लाख छ नि, एउटा 1 मिलियन भयो क्या, 10 लाख छ, 10 लाख प्लस 90 हजार भने जस्तो हुन्छ, होइन। यहाँनिर अब यहाँनिर के हुन्छ त, 10 लाख छ, 10 लाखको 1 मिलियन भनेर लेखियो, होइन, 10 लाखको 1 मिलियन भनेर लेख्यो, 1,968,774 हुने भयो, यहाँनिर 19,68,774 हुने भयो, यसरी हामीले काम गर्न सक्छौँ। नेपाली सिस्टममा तिनवटा नम्बर पछि दुई दुईवटा नम्बरमा कमा लाउने, इन्टरनेसनल सिस्टममा के गर्ने, तिन तिनवटा नम्बर पछि कमा लाउने, त्यति हो कुरा बुझ्नुपर्ने है। ल अब क्वेसन्सहरू गर्न थालौँ, यहाँनिर क्वेसन्सहरू के छ, क्वेसन्सहरू सजिलै छ, त्यस्तो गाह्रो त केही पनि छैन। यहाँनिर अब हाम्रो पहिलो क्वेसन के छ भने, हाउ मेनी हन्ड्रेड थाउजन्ड्स इन कतिवटा हन्ड्रेड थाउजन्ड्स हुन्छ 2 लाख्समा भनेर सोधिरहेछ। अब 2 लाख्समा सुरुमा 2 लाखलाई लेखौँ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख, होइन, कतिवटा हन्ड्रेड थाउजन्ड छ होला गनौँ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड भनेपछि यहाँनिर त अब 2 × 100,000 लेख्न सकिन्छ, होइन, यसलाई त 2 × 100,000 भनेर लेख्न सकिन्छ। कतिवटा हन्ड्रेड थाउजन्ड रहेछ त, दुईवटा, देयर आर 200,000 in 200,000 in 2 lakhs भनेर लेख्न सकिन्छ, ठिक छ। दुईवटा हन्ड्रेड थाउजन्ड छ 2 lakhsमा। त्यसै गरी नेक्स्टमा के छ त हाम्रो, 7 lakhs भनेर सोधेको छ। अब 7 लाखमा कति हुने भयो, 2 लाखमा 200,000 छ भने 7 लाखमा 7 वटा हुन्छ, देयर आर 700,000 in 7 lakhs भनेर लेख्न सकिन्छ, होइन, यसरी लेख्न सकिन्छ। त्यसै गरी नम्बर टूमा के छ हाम्रो, हाउ मेनी लाख्स इन एमा के छ हाम्रो, 500,000 भनेर छ, 500,000
थाउजन्ड भनेर छ, 500,000 भने चाहिँ 500 लेख्ने, त्यसपछि 1000 लेख्ने, यसरी सजिलो छ। 500 लेख्ने अनि तिनवटा जिरो थपेपछि 1000 भइहाल्यो। अब यसमा लाखमा हेर्नु पऱ्यो, सुरुमा तिनवटा यहाँ दुईवटा, भनेपछि 500,000 त 5 लाख रहेछ होइन। अझै हामीले यहाँनिर के लेख्न सक्छौँ त, एन्सर भनेको चाहिँ दियर आर 5 लाख्स, 5 लाख्स इन 500,000, 500,000 चाहिँ 5 लाख्स हुँदो रहेछ भनेर लेख्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, यहाँनिर 500,000 पछि 800,000 भनेर छ, 800,000 भनेर छ। अब 800,000 हेरौँ, यहाँनिर 800,000 के छ, दियर आर 800,000 पनि लेखौँ, 800,000 होइन, यही त 800 अनि 1000। अब यहाँनिर एउटा कमा लाग्यो भनेपछि दियर आर 8 लाख्स इन 800,000 भनेर छ है, दियर आर 8 लाख्स इन 800,000 हुने भयो, ठिक छ। यसरी लेख्न सकियो, कतिवटा लाख छ 500,000 सोधिरहेछ। 500,000 बनाउन कति लाख चाहिँदो रहेछ त भन्दा 5 लाख चाहिँदो रहेछ, त्यही सोध्यो अब यहाँनिर। त्यसै गरी 800,000 बनाउनु पऱ्यो भने 800,000 बनाउनुको लागि कति चाहिँ लाख चाहिन्छ भनेर सोध्यो होइन, 8 लाख भयो भने 800,000 हामीले बनाउन सक्ने रहेछौँ यहाँनिर है, ठिक छ। त्यसपछि हाम्रो क्वेसन छ यहाँनिर 3 नम्बरमा, हाम्रो क्वेसन के छ भन्दा रिराइट दिज नम्बर्स युजिङ कमाज इन नेपाली सिस्टम भनेर सोधिरहेछ होइन, कमाजले लेख्नु पऱ्यो। भनेपछि ए नम्बरमा के छ त हाम्रो 3, 6, 5, 9, 4, 7 छ, र बी नम्बरमा के छ हाम्रो 6, 8, 5, 7, 1, 3, 2 भनेर छ। अब सुरुमा तिनवटामा गर्ने, 7, 4, 9 भयो कमा लाग्यो, त्यसपछि 5, 6 भयो दुईवटामा कमा लाउने होइन, यसरी लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर 2, 3, 1 छ कमा लाग्यो, त्यसपछि 7, 5 भयो कमा लाग्यो, त्यसपछि तिनवटा पछि दुई दुईवटामा, अब दुईवटा पछि त कमा लाउन सकिएन। यो हाम्रो के भयो त, नेपाली सिस्टमको कमा लाउने तरिका भयो है। त्यसै गरी अब अङ्ग्रेजी सिस्टममा पनि लाउनु पर्ने होला, रिराइट दिज नम्बर्स युजिङ कमाज इन इन्टरनेसनल सिस्टम। अब इन्टरनेसनल सिस्टम अनुसार हामीले के गर्नु पऱ्यो, कमाजहरू लाउनु पर्ने भयो होइन, इन्टरनेसनल सिस्टमहरू युज गरेर हामीले कमाजहरूको प्रयोग गर्नुपर्ने भयो। पहिलो क्वेसन के छ भने हाम्रो यहाँनिर ए नम्बरमा 4, 2, 1, 7, 9, 3 भनेर छ, 4, 2, 1, 7, 9, 3। अब इन्टरनेसनल सिस्टममा कमा लाउँ, उल्टोबाटै लेख्दै जाउँ, सुरुमा 3 छ 9 छ 7 छ, ट्याक्क कमा लाग्यो, त्यसपछि यहाँनिर 1 छ 2 छ 4 छ, अब यसपछि त कमा लागेन, 3-3 लाग्नु पर्ने हो। नेक्स्ट के छ, 9, 0, 5, 4, 2, 8, 7 भनेर छ, अब 7, 8, 2 लेख्ने कमा लाउने होइन, अलिक यतापट्टि लेख्नु पऱ्यो होला, 7, 8, 2 लेख्ने कमा लाउने, त्यसपछि हाम्रो 4, 5, 0 लेख्ने कमा लाउने, त्यसपछि 9 लेख्ने होइन, यसरी हामीले कमाजहरू लाउन सक्यौँ यहाँनिर, ठिक छ। सजिलो छ, यस्तो अप्ठ्यारो भनेर गाह्रो भनेर चाहिँ केही पनि छैन है। ल, त्यसपछि हाम्रो अब हामीले के हेऱ्यौँ त यहाँनिर 6 र 7 डिजिट्सको के गऱ्यौँ त, प्लेस भ्यालुजहरू हेऱ्यौँ, 6 र 7 डिजिट्सको प्लेस भ्यालुहरू हेऱ्यौँ। यसपछि हामीले हेर्नुपर्ने भनेको चाहिँ के हो, प्लेस सिस्टम्स अफ 8 and 9 डिजिट नम्बर्स भनेर छ। अब प्ले सिस्टम अफ 8 and 9 डिजिट्स नम्बर के हुन्छ होला, त्यो कुराहरू चाहिँ हामीले थोरै यहाँनिर एउटा बक्सा बनाएर काम गरौँ है।
यहाँनिर अब ल एउटा हाम्रो बक्स आइपुग्यो। यो बक्समा त्यसपछि यतापट्टि नेपाली नेम्स भनेर लेखौँ। यो नेपाली नेम्स भयो, यतापट्टि इन्टरनेसनल नेम्सहरू भयो, यतापट्टि भयो प्लेस भ्यालुजहरू लेखिन्छ यतापट्टि है, यहाँनिर प्लेस भ्यालुजहरू लेखिन्छ, यतापट्टि डिजिट्सहरू लेखिएला। ठिक छ, ल अब यसपछि थप्दै जाउँ। यतापट्टि नेपाली प्लेस नेम्स भनेर छ, नेपाली प्लेस नेम्स भनेर छ है। त्यसै गरी यतापट्टि हाम्रो इन्टरनेसनल प्लेस नेम्स भनेर छ, इन्टरनेसनल प्लेस नेम्स भनेर छ है। त्यसपछि यतापट्टि हामीले राख्यौँ के राख्यौँ त भन्दा प्लेस भ्यालुज भनेर राख्यौँ, प्लेस भ्यालुज भनेर राख्यौँ, र यतापट्टि नम्बर अफ डिजिट्स भनेर राख्यौँ है। त्यसपछि हाम्रो हामीले कतिसम्म जाने भनेको छौँ, नौसम्म जाने भनेको छौँ है। नौसम्म भनेपछि वान, त्यसपछि टु, ठ्याक्कै हामीले मिलाएर लेखौँ यहाँनिर, त्यसपछि थ्री, त्यसपछि आउँछ फोर, फाइभ, सिक्स, टेबल म सँगसँगै बनाउँदै जानु होला, सेभेन, त्यसपछि एट, त्यसपछि नाइनको कुरा आउँछ होइन। वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन, वान आयो यहाँनिर, टू आयो यहाँनिर, थ्री आयो यहाँनिर, फोर आयो होइन, फाइभ आयो, सिक्स आयो, सेभेन आयो, एट आयो, नाइन आयो। ल यति कुराहरू त पुग्यो यहाँनिर प्लेस नेम्सहरू होइन। यहाँनिर हाम्रो कतिवटा डिजिट्सहरू छन् त्यो लेख्नु पर्यो सुरुमा, वान टू थ्री फोर फाइभ सिक्स सेभेन, त्यसपछि एट, त्यसपछि फाइनल्ली कति आयो त नाइन आउने भयो। अब यसको प्लेस भ्यालुजहरू, वान भनेपछि वान हुने भयो, टू भनेपछि टेन हुने भयो, वान जिरो, थ्री भनेपछि हन्ड्रेड हुने भयो होइन, थर्ड डिजिट भनेपछि, फोर्थ डिजिट भने चाहिँ थाउजन्ड हुन्छ, वान तिनवटा जिरो थपिन्छ, फाइभ डिजिट भने चाहिँ यसरी चारवटा भयो, त्यसपछि सिक्स डिजिट भने चाहिँ वान टू थ्री फोर फाइभ होइन यसरी हुने भयो, त्यसै गरी सेभेन भने चाहिँ वान टू थ्री फोर फाइभ सिक्स हुने भयो, एट भने चाहिँ वान वान टू थ्री फोर फाइभ सिक्स सेभेन, र फाइनली नाइन भने चाहिँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट हुने भयो होइन। यसरी हामीले डिजिट्सहरू लेख्यौँ, प्लेस भ्यालुजहरू तपाईँले लेख्न सकिहाल्नुहुन्छ नि प्लेस भ्यालुजहरू। वान्स प्लेसमा भयो भने वान हुन्छ, टेन्स प्लेसमा भयो भने वान जिरो टेन हुन्छ, थर्ड डिजिट भने चाहिँ त हन्ड्रेड्स प्लेसमा हुन्छ नि त हन्ड्रेड हुने भयो, थाउजन्ड्स प्लेसमा फोर्थ डिजिट भयो होइन भने चाहिँ वान थाउजन्ड हुनु भयो, फिफ्थ प्लेसमा टेन थाउजन्ड्स डिजिट हुने भयो, यसरी लेख्या हो। अब यसपछि यसलाई नेपाली सिस्टममा वान्स प्लेसमा भयो भने यसलाई हामीले के भनिन्छ, वान्स नै भनिन्छ, त्यसपछि टुज प्लेस भनेको यसलाई टेन्सै भनिन्छ, थ्रिज प्लेस भनेपछि यसलाई हन्ड्रेड्सै भनिन्छ, त्यसपछि फोर्थ प्लेस भनेपछि यसलाई थाउजन्ड्स नै भनिन्छ, फिफ्थ प्लेस भनेपछि यसलाई टेन थाउजन्ड्स भनिन्छ है, सिक्स्थ प्लेस भनेपछि यसलाई लाख भनिन्छ लाख्स, त्यसपछि टेन लाख्स हुने भयो सेभेन्थ प्लेसमा, एट्थ प्लेसमा यसलाई क्रोर भनेर क्रोर्स भनेर भनिन्छ, एक करोड दुई करोड भनेर सुनिन्छ नि, र नाइन्थ प्लेसमा हुनेलाई के भनिन्छ, टेन क्रोर्स भनेर भनिन्छ। ठिक छ, क्रोरसम्म लेखिन्। अब यसपछि हाम्रो के छ, इन्टरनेसनल सिस्टम, इन्टरनेसनल सिस्टममा फर्स्ट प्लेस हुनेको वान्स, त्यसपछि टेन्स नै हुने भयो हन्ड्रेड्स, त्यसपछि थाउजन्ड्स, त्यसपछि टेन थाउजन्ड्स,
होइन, त्यसपछि हन्ड्रेड थाउजन्ड्स हुन्छ, त्यसपछि के आउँछ मिलियन आउँछ अथवा मिलियन्स भनेर लेखौँ, त्यसपछि टेन मिलियन्स भनेर भयो, टेन मिलियन्स, त्यसपछि के हुन्छ हन्ड्रेड मिलियन्स भनेर हुन्छ होइन। हो यो भयो हाम्रो कति त प्लेस भ्यालु अफ हाम्रो एट एन्ड नाइन डिजिट नम्बर्सको प्लेस भ्यालुजहरू भयो, ठिक छ। एट र नाइन डिजिट नम्बरको प्लेस भ्यालु कसरी लेख्नलाई होइन, यति सबै कुराहरू चाहिँ तपाईँहरूले एक्सप्रेस गर्नुपर्ने हुन्छ है। कति हुँदो रहेछ त वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड्स, टेन थाउजन्ड्स, लाक्स, टेन लाक्स, क्रोर्स, टेन क्रोर्स भयो नेपाली प्लेस नेममा होइन। र इन्टरनेसनल प्लेस नेम्समा चाहिँ के भयो त हाम्रो इन्टरनेसनल प्लेस नेम्समा चाहिँ वान्स, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स, टेन थाउजन्ड्स, हन्ड्रेड थाउजन्ड्स, मिलियन्स, टेन मिलियन्स, हन्ड्रेड मिलियन्ससम्म पुग्यो। हामीले यहाँनिर नाइन डिजिटसम्म हेऱ्यौँ होइन, नाइन डिजिटसम्मको काम गऱ्यौँ यहाँनिर, ठिक छ। अब यति कुरा चाहिँ तपाईँहरूले ठ्याक्कै आफ्नो टेबल बनाउनु, एउटा टेबलमा बनाएर लेख्नु होला र बिस्तारै प्रयोग गर्दै गर्दै जाने र त्यसलाई युज गर्न सकिहाल्नुहुन्छ। वर्कहरू गरौँ केही नै, यहाँनिर क्वेसन्सहरू छ, क्वेसन्सहरू के छ भने हाउ मेनी मिलियन्स, हाउ मेनी मिलियन्स इन भनेर सोधेको छ। जस्तै पहिलो क्वेसन छ टेन लाख, दस लाखमा कति मिलियन हुन्छ, दस लाखमा वान मिलियन हुन्छ, दस लाखमा वान मिलियन हुन्छ। त्यसै गरी दोस्रो के छ बिस लाख छ, बिस लाखमा के हुन्छ हेर्नुहोस् त, यहाँनिर मिलियनमा हेर्नुहोस्, एक मिलियनमा दस लाख छ भने बिस लाखमा कति मिलियन हुन्छ, टू मिलियन हुन्छ, बिस लाखमा टू मिलियन भनेर हुन्छ। त्यसै गरी तिस लाख छ, तिस लाखमा वान मिलियन भनेको टेन लाख हो भने, टेन लाख भनेको वान मिलियन हो भने तिस लाख भनेको थ्री मिलियन हो है। त्यसै गरी डी नम्बरमा फोर्टी लाख भनेर छ, फोर्टी लाख भनेको के हुन्छ फोर मिलियन हुन्छ, ठिक छ। यति कुरा भयो, नेक्स्टमा के छ यहाँनिर फोर क्रोर्स भनेर छ, चार करोड, चार करोड भनेपछि हेर्नुहोस् त एक करोडमा दस मिलियन छ, एक करोडमा दस मिलियन छ भने चार करोडमा चार इन्टु दस भनेको चालिस मिलियन हुन्छ, फोर्टी मिलियन भनेर लेख्नु पर्यो, ठिक छ। एक करोडमा दस मिलियन हुन्छ भने है, एक करोडमा दस मिलियन हुन्छ भने दस, चार करोडमा फोर्टी मिलियन हुने भयो। त्यसै गरी पाँच क्रोर्स, एक करोडमा दस मिलियन हुन्छ भने पाँच करोडमा फिफ्टी मिलियन हुन्छ, फिफ्टी मिलियन हुने भयो। त्यसै गरी नेक्स्टमा के छ सिक्स क्रोर्स भनेर छ, एक करोडमा दस मिलियन हुन्छ भने छ करोडमा सिक्स इन्टु टेन मिलियन भनेको कति हुन्छ, सिक्सटी मिलियन भनेर हुन्छ है। त्यसै गरी नेक्स्टमा के छ टेन क्रोर्स भनेर छ, टेन क्रोर्सको पनि छ होला हामीसँग, दस करोडमा हन्ड्रेड मिलियन हुन्छ, कति हुँदो रहेछ हन्ड्रेड मिलियन हुँदो रहेछ है, दस करोडमा हन्ड्रेड मिलियन। त्यसै गरी ट्वेन्टी क्रोर्समा कति हुन्छ, दस करोडमा हन्ड्रेड मिलियन हुन्छ भने बिस करोडमा कति हुन्छ टू हन्ड्रेड मिलियन हुन्छ, टू हन्ड्रेड मिलियन भनेर हुन्छ है। यो भयो पहिलो क्वेसन। दोस्रो क्वेसन यहाँनिर के छ त हाम्रो हाउ मेनी लाक्स, हाउ मेनी लाक्स इन भनेर छ, हाउ मेनी लाक्स इन। पहिलो क्वेसन के छ हाम्रो वान मिलियन्स भनेर छ, वान मिलियन्स। दोस्रो के छ हाम्रो टू मिलियन्स भनेर छ होइन, तेस्रो के छ हाम्रो थ्री मिलियन्स भनेर छ, वान मिलियन, टू मिलियन र थ्री मिलियन। अब माथि जाउँ, एक मिलियनमा कति छ हेर्नुहोस् त, एक मिलियनमा दस लाख छ होइन, भनेपछि वान मिलियनमा हामीले के लेख्न सक्यौँ टेन लाख्स भनेर लेख्यौँ। टू मिलियनमा कति लाख्स हुन्छ त, एक मिलियनमा दस लाख हुन्छ भने दुई मिलियनमा टू टाइम्स टेन लाख हुन्छ, भनेपछि ट्वेन्टी लाख्स हुने भयो है। त्यसै गरी थ्री मिलियनमा के हुन्छ, एक मिलियनमा दस लाख छ भने थ्री मिलियनमा थर्टी लाख्स भनेर हुन्छ है, तिस लाख हुने भयो। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर, नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, हाउ मेनी क्रोर्स इन भनेको छ, हाउ मेनी क्रोर्स इन भनेर सोधिरहेछ है। फर्स्ट क्वेसन भनेको हाम्रो के छ,
10 मिलियन्स भनेर छ, 10 मिलियन्स, त्यसपछि 20 मिलियन्स, तपाईँले पनि प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ, 10 मिलियन्स, 20 मिलियन्स, त्यसपछि सीमा 50 मिलियन, 50 मिलियन्स, त्यसपछि डीमा 100 मिलियन्स है, त्यसपछि ईमा यहाँनिर 300 मिलियन्स भनेर छ, त्यसै गरी यफमा के छ 600 मिलियन्स भनेर छ है। अब 10 मिलियन्स हेर्नुहोस् त, यहाँनिर 10 मिलियनमा 1 करोड छ, भनेपछि हामीले के लेख्नु पर्यो, 10 मिलियनमा 1 करोड छ, 1 करोड हुँदैन, 1 करोड मात्रै हुन्छ। त्यसपछि 20 मिलियनमा कति हुन्छ, 10 मिलियनमा 1 करोड हुन्छ नि, 20 मिलियनमा 2 x 1 करोड भनेपछि 2 करोड हुन्छ। 50 मिलियनमा के हुन्छ, 50 मिलियनमा 5 करोड हुन्छ है। 100 मिलियनमा के हुन्छ, 100 मिलियनमा अब माथि हेर्नुहोस् त, 100 मिलियनमा 10 करोड हुँदो रहेछ, 100 मिलियन्समा 10 करोड हुन्छ, त्यही लेख्ने ठ्याक्कै के हुँदो रहेछ, 10 करोड। त्यही भएर त्यो टेबल धेरै इम्पोर्टेन्ट छ, तपाईँले बनाउनु होला। अब 100 मिलियनमा 10 करोड हुन्छ भने 300 मिलियनमा कति हुन्छ त भन्दा 30 करोड हुन्छ, 600 मिलियनमा कति हुन्छ 60 करोड हुन्छ है, 600 मिलियनमा 60 करोड हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसै गरी अब हामीले एउटा नम्बर लिन्छौँ, त्यो नम्बरको हामीले इङ्ग्लिस र नेपाली सिस्टममा, इन्टरनेसनल सिस्टम र नेपाली सिस्टममा लेख्छौँ, 4 2 7 3 5 8 9 1 6 भनेर छ। फर्स्टमा हामीले यसलाई, फर्स्टमा यसलाई नेपाली सिस्टममा लेखौँ, नेपाली सिस्टममा लेख्दा 4 2 7 3 5 8 9 1 6 भनेर छ। अब 1 2 3 यहाँ 3 भयो, त्यसपछि 2, त्यसपछि 2 होइन, अब यहाँनिर गन्दै जानुहोस्, 1 10 100 1000 10,000 lakh 10 lakh crore 10 crore पुगेको छ, भनेपछि कति हुन्छ यहाँ 42 crore 73 lakh है, 42 crore 73 lakh 58,000 अनि 900 कति भयो त 16 हुने भयो यहाँनिर होइन, 42 crore 73 lakh 58,916। अब यसपछि यसलाई हामीले इन्टरनेसनल सिस्टममा लेख्नुपर्छ, इन्टरनेसनल सिस्टम हेरौँ, यहाँनिर 4 2 7 3 5 8 9 1 6 भनेर छ। अब 1 2 3 त्यसरी 1 2 3 होइन, यसरी 3 3 हाल्नु पऱ्यो। अब यहाँनिर इन्टरनेसनल सिस्टममा गन्दाखेरि हेर्नुहोस् त, 1 10 100 1000 10,000 100,000 मिलियन 10 मिलियन 100 मिलियनमा छ, कति हुने भएछ त 400 427 million 358,000 त्यसपछि 900 कति हुने रहेछ 16 हुने रहेछ होइन, इन्टरनेसनल सिस्टममा 427 million 358,916 भनेर हामीले लेख्न सक्यौँ यहाँनिर, यसरी लेख्न सकिन्छ है। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन्सहरू के छ त भन्दा, यहाँनिर अब क्विक एन्सर्सहरू दिनेछ, के छ त पहिलो क्वेसन्स भनेको एन्सर्स, एन्सर क्विकली भन्दा छिटो छिटो एन्सर गर्नु होला। जस्तै पहिलो क्वेसन यहाँनिर के छ त हाम्रो, म क्वेसन्सहरू लेखिदिन्छु यहाँनिर, द प्लेस नेम अफ 5 in 3 5 6 9 8 4 2 0 इन नेपाली सिस्टम भनेको के हुन्छ, इज प्लेस नेम। अब यहाँबाट गन्दै जाने हेर्नुहोस् है त, 1 10 100 1000 10,000 lakh 10 lakh
वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख हुने भयो यसरी भन्न सक्यो. अर्को तरिकाले यहाँनिर कमा हान्दै जान नि सकिन्छ. हेर्नुहोस् है सुरुमा नेपाली सिस्टम हुन्छ तिनवटा दुईवटा दुईवटामा हान्दाखेरि वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोरसम्म पुग्ने रहेछ. यो फाइभको प्लेस नेम के रहेछ त क्रोरसम्म पुग्यो. यो वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख भन्छ. यसको प्लेस नेम भनेको फिफ्टी लाख हुने रहेछ. ठिक छ, फाइभको प्लेस नेम भनेको फिफ्टी लाख हुने भयो. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन भनेको द प्लेस नेम अफ सेभेन इन सेभेन जिरो वान सिक्स फोर एट नाइन थ्री टू इन इन्टरनेसनल सिस्टम. ठिक छ, इन्टरनेसनल सिस्टममा कति हुँदो रहेछ त कमा हानेर हेरौँ. इन्टरनेसनल सिस्टममा तिन तिनवटा कमा हान्यो, एक दुई तिन एक दुई तिन, यहाँनिर एक दुई तिन भयो है. अब सेभेन भने चाहिँ वान्स टेन्स हन्ड्रेड भयो, थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड, मिलियन टेन मिलियन हन्ड्रेड मिलियन भनेपछि यसको प्लेस नेम भनेको के हुन्छ. सेभेन हन्ड्रेड मिलियन भनेर लेख्न सकिन्छ होइन, सेभेन हन्ड्रेड मिलियन भनेर लेख्न सकिन्छ यहाँनिर है. त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ भने हाउ मेनी लाक्स आर दियर इन टू मिलियन. दुई मिलियनमा कति लाख छ भनेर हामीलाई सोधिरहेछ यहाँनिर. दुई मिलियनमा कति लाख हुन्छ त अब टू मिलियन लेखौँ सुरुमा. टू वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड मिलियन होइन, एक दुई तिन एक दुई तिन, यहाँनिर एउटा जिरो काटिदिउँ, एक दुई तिन एक दुई तिन, यो चाहिँ टू मिलियन भयो होइन. कति लाख हुन्छ त दुई मिलियनमा अब गर्नुहोस् त. वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख होइन. अब एक मिलियनमा दस लाख हुन्छ भनेपछि दुई मिलियनमा कति हुँदो रहेछ. दियर आर ट्वेन्टी लाक्स इन के लेख्नु पर्यो त हाम्रो, देयर आर ट्वेन्टी लाक्स इन टू मिलियन भनेर लेख्न सकिन्छ. ठिक छ, यति हुने रहेछ. नेक्स्टमा के छ, हाउ मेनी मिलियन्स आर दियर इन थर्टी लाख. हाउ मेनी मिलियन्स आर दियर इन थर्टी लाख भनेर छ. सुरुमा तिस लाख लेख्ने, वान्स टेन्स हन्ड्रेड थाउजन्ड. मैले यताबाट वान्स टेन्स किन गर्ने होला त भन्दाखेरि जे होस् सजिलो हुन्छ, तिन हानेर गर्न सजिलो हुन्छ. तर पोजिसन गन्दा वान्स गन्दा चाहिँ यस्तो यो डिरेक्सनमा गर्नु होला, मैले लेख्दाखेरि मात्रै पढ्यो. वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड हन्ड्रेड थाउजन्ड होइन, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख थर्टी लाख भयो. यहाँबाट तिनवटा यताबाट दुईवटा हान्नु पऱ्यो भने तिस लाख भयो. अब मिलियनको टर्ममा गर्ने हो भने यसलाई नै लेखौँ. वान्स टेन्स यो भयो सिक्सवटा जिरोज होइन, सुरुमा तिनवटा जिरोज त्यसपछि दुईवटा जिरोज भन्छ तिस लाख रहेछ. हामीले एन्सरमा के लेख्नु पऱ्यो त त्यसो भए, दियर आर कति मिलियन हाम्रो, अब यो त तिस लाख भयो होइन, यहाँनिर एक दुई तिन, यहाँनिर तिन भनेपछि कति भनेर चाहिँ दियर आर थ्री मिलियन्स इन थर्टी लाख भनेर लेख्न सकिन्छ. जम्मा जम्मी तिस लाखमा कति मिलियन हुँदो रहेछ त, तिस लाखमा तिन मिलियन चाहिँ त्यहाँनिर हुँदो रहेछ. ठिक छ, नेक्स्ट क्वेसन भनेको के छ, द प्लेस नेम अफ टेन मिलियन इन नेपाल सिस्टम. द प्लेस नेम अफ टेन मिलियन इन नेपाली सिस्टम. प्लेस नेम अफ टेन मिलियन इन नेपाली सिस्टम भनेको चाहिँ के हुन्छ, क्रोर हुन जान्छ. ठिक छ, क्रोर हुन्छ कसरी, जस्तै वान्स भयो टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड मिलियन टेन मिलियन. यदि टेन मिलियन भयो अब कमा हानौँ, नेपाली सिस्टममा कमा लाउँ त वान टू थ्री वान टू वान आयो भनेपछि वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोर भनेपछि प्लेस नेम अफ टेन मिलियन भनेको के हुँदो रहेछ, क्रोर हुने रहेछ होइन. त्यसै गरी अर्को क्वेसन के छ त यहाँनिर, द प्लेस
नेम अफ क्रोर इन इन्टरनेसनल इन्टरनेसनल सिस्टम भनेको के हो त 10 मिलियन हुन्छ. जस्ट उल्टो त लेखिरह्यो यहाँनिर, 10 मिलियनलाई क्रोरमा, क्रोरलाई 10 मिलियन मात्र लेख्यो. ठिक छ, खासै नयाँ त केही पनि छैन. यो 10 मिलियन भयो, यहाँनिर क्रोर हुने भयो होइन. ल ठिक छ, यसपछिको हाम्रो क्वेसन्सहरू भनेको के छ त, यहाँनिर क्वेसन्सहरू हेरौँ. जस्तै यहाँनिर हाम्रो पहिलो क्वेसन भनेको रिराइट दिज नम्बर्स, रिराइट दिज नम्बर्स युजिङ कमाज एकोर्डिङ टु नेपाली एज वेल एज इन्टरनेसनल सिस्टम होइन. जस्ट कमाज लाउनु पर्ने हो, केमा त नेपाली सिस्टम र इन्टरनेसनल सिस्टम अनुसार चाहिँ कमा लाउनु पर्ने त्यति हो कुरा होइन. ल यसको लागि यतापट्टि मैले नेपाली सिस्टम भनेर लेखेँ, नेपाली सिस्टम. यतापट्टि हाम्रो के छ त, इन्टरनेसनल सिस्टम हुने भयो होइन. यहाँनिर अब ठ्याक्कै यतापट्टि मैले बनाएँ, कमा लाउनु पर्ने, ठ्याक्कै कमा लाउने, यतापट्टि नम्बर लेख्ने, यतापट्टि कमा सिस्टममा हामीले पुट गर्ने त हो, बेसी त केही पनि छैन है. ल यहाँनिर अब नम्बर्सहरू लेखौँ, त्यसपछि कमाजहरूमा पुट गर्नु पर्यो. पहिलो क्वेसन भनेको हाम्रो के छ, 165980 भनेर छ है. 165980 छ, सुरुमा 089 लेख्ने, एउटा कमा लाग्यो, त्यसपछि 56 भयो, एउटा कमा लाग्यो, यहाँ 1 भयो होइन, तिनवटा, त्यसपछि दुईवटामा. त्यसपछि अर्को क्वेसन हेरौँ, सुरुमा सबै क्वेसन लेख्छु, त्यसपछि चाहिँ गरौँ. मलाई यसरी गर्ने भनेर मात्रै हो. यहाँनिर 387 4209, सीमा 51069873 छ, त्यसपछि डीमा 82573608 भनेर छ होइन. यहाँनिर अब 902 छ, एउटा कमा लाउने, त्यसपछि 47 छ, अर्को कमा लाग्यो, त्यसपछि 83 भनेर छ होइन. यसरी यहाँनिर अर्को कमा लाग्यो, ल यो भ्यालु आयो. त्यसै गरी यतापट्टि हेरौँ, यहाँनिर 378 पछि एउटा कमा, त्यसपछि 96 पछि अर्को कमा, त्यसपछि 01 पछि अर्को कमा, त्यसपछि 5 आयो होइन. यतिवटा लाग्यो यहाँनिर, ल यो अर्को भयो. त्यसपछि यहाँनिर अब तिनवटा दुईवटा 8463, त्यसपछि 75 कमा, अनि 28 भयो होइन. यहाँनिर त अब हामीले जस्ट के गऱ्यौँ त, कमा मात्रै पुट गर, ठ्याक्कै यसरी मिलाएर लेख्ने हो. 3 र 2 नियम फलो गर्नु पऱ्यो यहाँनिर होइन. 3 र 2 नियम अनुसार ठ्याक्कै हामीले कमा लाउने काम गर्ने त हो, यसरी भयो. त्यसपछि नेक्स्ट भनेको यहाँनिर अब यिनीहरूमा लाउनु पऱ्यो, 089 छ, 561 छ. अब तिनवटामा लाउने हो, 3 लागिसकेपछि यहाँ फेरि लाउन सकिएन. त्यसै गरी यताबाट 387 4209 भनेर छ, यताबाट गन्दै जाने, 902 पछि एउटा कमा, 478 तिनवटा पछि अर्को कमा. यहाँनिर अब 510 69 873, 378 पछि एउटा कमा, 960 भनेपछि अर्को कमा होइन. यतापट्टि अब 82573608 छ, अब 840 पछि एउटा, 637 पछि अर्को होइन. तिनवटाको इन्टरभलमा हामीले कमा लायौँ यसरी, ठ्याक्कै यहाँनिर कमा लाग्यो. फेस भ्यालुजहरू, तपाईँले फेस भ्यालुजहरू सोध्नु, सपोज यो 5 फेस भ्यालु है, FSCE फेस भ्यालु, 5 फेस भ्यालु के हो, 5 नै हो. 3 फेस भ्यालु के हो, 3 नै हो. यो 0 फेस भ्यालु के हो, 0 नै हो. यहाँनिरको यो 3 फेस भ्यालु भनेको के हो, 3 नै हो. यो 3 फेस भ्यालु भनेको पनि 3 नै हुन्छ. यो 9 फेस भ्यालु भनेको 9 नै हुन्छ. 8 फेस भ्यालु भनेको 8 हुन्छ होइन.
यसरी लेख्न सकिन्छ. तर अब इन्टरनेसनल सिस्टममा सोध्छ कि नेसनल सिस्टममा, सरी नेपाली सिस्टममा सोध्छ भन्ने कुरा. जस्तै यहाँनिर यो फाइभको फेस भ्यालु हामीले नेपाली सिस्टममा सोध्यो भने हामीले यहाँनिर 5000 भनेर लेख्छौँ, इन्टरनेसनल सिस्टममा पनि 5000 लेख्छौँ, खासै डिफ्रेन्स भएन. तर अब जब हामी 10,000 माथि जान्छौँ नि, 10,000 माथि गइसकेपछि चाहिँ डिफ्रेन्सेसहरू आउँछ. जस्तै मैले यो 8 लिएँ, 8 फेस भ्यालु नेपाली सिस्टममा के हुन्छ, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000, लाख हुन्छ, 800,000 भनेर हुन्छ नेपाली सिस्टममा, होइन. तर यही कुरा मैले इन्टरनेसनल सिस्टममा एक्सप्रेस गर्नु पऱ्यो भने वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड भनेर हुन्छ. त्यो चाहिँ ख्याल गर्नुहोला. फेस भ्यालु भनेको ठ्याक्कै जे नम्बर छ त्यही नै हुन्छ, तर जस्ट के हुने भयो त डिफ्रेन्स भनेको त्यहाँनेरि नेसनल नेपाली सिस्टममा हो कि इन्टरनेसनल सिस्टममा एक्सप्रेस गर्नुपर्ने हो, त्यसले चाहिँ डिफ्रेन्सेसहरू ल्याउँछ त्यहाँनिर, है. यति कुरा हामीले बुझ्न जरुरी छ. यसपछि हाम्रो नेक्स्ट क्वेसन्सहरू भनेको एन्सर द क्वेसन्स भनेर छ. एन्सर द क्वेसन्स, यहाँनिर हामी के क्वेसन्सहरू लेख्छौँ त्यसलाई अब हामीले एन्सर्स त गर्नुपर्ने हो. पहिलो क्वेसन भनेको हाम्रो के छ यहाँ, द पपुलेसन अफ अ टाउन इज 240,000 भनेर छ. एउटा टाउनको पपुलेसन 240,000 रहेछ. राइट दिस पपुलेसन इन इन्टरनेसनल नम्बर नेम, राइट दिस पपुलेसन इन इन्टरनेसनल नम्बर नेम भनेर छ, होइन. 240,000 छ र 240,000 हामीले के गर्नु पऱ्यो त इन्टरनेसनल नम्बर नेममा लेख्नु पऱ्यो. जस्तै सुरुमा अब 240,000 एक्सप्रेस गरौँ. 240,000 भनेको यहाँनेरि वान्स, टेन्स, हन्ड्रेड, 240,000, होइन, 240,000 हुन्छ यो भनेको. वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000, लाख, होइन, 240,000 भनेर लेख्ने. अथवा तपाईँले यसरी बुझ्नु हुँदैन भने वान्स, टेन्स, हन्ड्रेड अनि थाउजन्ड, 10,000 अनि लाख भनेर लेख्ने. अब 240,000 भने चाहिँ लाखमा 2 हुनु पऱ्यो, 200,000 भनिसकेपछि 40,000 भने चाहिँ 4 हुनु पऱ्यो, यहाँ 0 हुनु पऱ्यो, अरू सबै 0s हुन्छ. यसरी 240,000 भनेर लेख्न सकिन्छ. तपाईँले एक्सप्रेस गर्न गाह्रो भइरहेछ, बुझ्न गाह्रो भइरहेछ भने तपाईँले यसरी प्लेस भ्यालुजको नामहरू लेख्ने, प्लेस भ्यालुजहरूको नाम लेखेर ठ्याक्कै एक्सप्रेस गर्नुभयो भने पनि जो तपाईँले सजिलैसँग एक्सप्रेस गर्न लेख्न सकिहाल्नुहुन्छ, है. यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ. यहाँ अर्को आयो ल, यसरी जुनै तरिकाले लेख्दा पनि हुन्छ. अब यसलाई मैले इन्टरनेसनल सिस्टममा लेख्नु पऱ्यो भने जस्तै हाम्रो के छ 240,000 भनेर छ नि, यसरी तिनवटा 0s आयो, त्यसपछि त लागेन. अब इन्टरनेसनल सिस्टममा के लेख्यो त यहाँनिर, इन्टरनेसनल सिस्टममा 200 अनि 40,000 भनेर लेखिन्छ. 240,000 भनेको चाहिँ इन्टरनेसनल सिस्टममा भयो, होइन. दिस पपुलेसन इन इन्टरनेसनल सिस्टम इज भनेर लेख्न सक्नुहुन्छ तपाईँले. दिस पपुलेसन इन, मैले इन्टरनेसनल सिस्टममा आइएस लेखेँ ठ्याक्कै यहाँनिर मिलोस् भनेर, इन्टरनेसनल सिस्टम इज भनेर लेख्ने, 240,000 हुँदो रहेछ, ठिक छ. त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर. द कस्ट अफ ल्यान्ड इज ल्यान्डको कस्ट कति रहेछ त भन्दा 20,50,000 भनेर छ. 20,50,000 रुपिज. राइट दिस कस्ट इन इन्टरनेसनल नम्बर नेम, राइट दिस कस्ट इन इन्टरनेसनल नम्बर नेम. अब यसलाई इन्टरनेसनल नम्बर नेममा एक्सप्रेस गर्नु पऱ्यो. हामीले के लेख्न सकिन्छ होला त भन्दा 20,50,000 छ. अघि हामीले कतिले लेखेका थियौँ, 240,000 लेखेका थियौँ. अब 20,00,000 भनेपछि वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000, लाख,
10 लाख भनेर छ भनेपछि 20 लाख भनेपछि यहाँ 2 आयो यहाँ 0 आयो 50,000 भनेपछि यहाँ 5 आयो यहाँ 0 आयो अरू सबै जिरोज हुने भयो यो भनेको 20 लाख 50,000 भयो अब यसलाई मैले इन्टरनेसनल सिस्टममा कमा लाएर हेरौँ तिनवटामा त्यसपछि एक दुई तिन तिनवटामा लाग्यो 20 लाख 50,000 भनिसकेपछि अब यसलाई इन्टरनेसनल सिस्टममा एक्सप्रेस गर्दा के भयो त दिस कस्ट इन इन्टरनेसनल सिस्टम इज भनेर के लेख्न सकिन्छ 100,000, 10,000, 1,000,000 भनेपछि 2 मिलियन सरी यहाँनिर 2 मिलियन अनि 50,000 भनेर लेख्न सकिन्छ 2,50,000 भनेको चाहिँ के भयो त हाम्रो कस्ट हुने भयो यसरी लेख्न सकिन्छ ठिक छ त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ द पपुलेसन अफ नेपाल इज अबाउट द पपुलेसन अफ नेपाल इज अबाउट 2,70,00,000 भनेर छ होइन नेपालको पपुलेसन यति छ राइट द पपुलेसन इन इन्टरनेसनल नम्बर नेम राइट द पपुलेसन इन इन्टरनेसनल नम्बर नेम भनेको छ हामीले यहाँनिर के भनौँ पपुलेसन अफ नेपाल कति रहेछ त नेपालको पपुलेसन भनेको चाहिँ हाम्रो 2 करोड अनि यतापट्टि कति छ 2,70,00,000 भनेर छ अब यसलाई हामीले केमा लेख्नु पर्यो त इन्टरनेसनल नम्बर नेममा लेख्नु पर्यो है अब यसलाई सुरुमा हाम्रो प्लेस डिजिट्समा लेखौँ त्यसपछि सजिलो हुन्छ वान्स टेन्स हन्ड्रेड थाउजन्ड 10,000 लाख 10 लाख अनि यहाँनिर क्रोर भनेर छ जस्तै अब 2 करोड्स भने चाहिँ 2 करोड्स भयो 70 लाख भने चाहिँ 70 भयो अरू सबै यहाँनिर 0,000 हुने भयो होइन यो हाम्रो के सिस्टममा भयो त नेपाली सिस्टममा भयो ठिक छ हामीले नेपाली सिस्टममा लेख्दाखेरि चाहिँ यसरी लेख्न सक्यौँ यहाँनिर ल यो नेपाली सिस्टममा भयो यसपछि अब इन्टरनेसनल सिस्टममा लेख्नुपर्दा 2,70,00,000, 1,2,3,4,5 भनेपछि 3 जिरोज यहाँनिर 3 जिरोज कति हुन्छ त 27 मिलियन हुँदो रहेछ अन्त पपुलेसन अफ नेपाल द पपुलेसन अफ नेपाल इन इन्टरनेसनल सिस्टम इज कति हुन्छ 27 मिलियन भनेर हुन्छ होइन कति हुँदो रहेछ इन्टरनेसनल सिस्टममा 27 मिलियन भनेर हुँदो रहेछ है ल ठिक छ यो अर्को भयो त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर द कस्ट अफ कन्स्ट्रक्टिङ अ रोड द कस्ट अफ कन्स्ट्रक्टिङ अ रोड इज अबाउट 50 मिलियन कस्ट अफ कन्स्ट्रक्टिङ अ रोड इज अबाउट 50 मिलियन है एउटा रोड बनाउनुको लागि कति लाग्दो रहेछ त एउटा रोड बनाउनको लागि 50 मिलियन पैसा लाग्दो रहेछ है ठिक छ अब क्वेसन के छ भने एक्सप्रेस द कस्ट इन नेपाली नम्बर नेम एक्सप्रेस द कस्ट इन नेपाली नम्बर नेम अब यहाँनिर हेरौँ अहिलेकै जस्तो स्टाइल वान्स टेन्स हन्ड्रेड त्यसपछि थाउजन्ड 10,000 त्यसपछि 100,000 हुन्छ त्यसपछि मिलियन भयो अनि 10 मिलियन भयो होइन यसरी जाने भयो वान्समा अब 50 मिलियन भने चाहिँ 5 र 0 50 अरू सबै 0 छ ठिक छ यो भनेको हाम्रो 50 मिलियन भयो अब 5,00,1,2,3,4,5 भनेपछि यहाँनिर अब 3 जिरो नेपाली सिस्टममा एक्सप्रेस गर्न 3 जिरो यहाँ 2 जिरो यहाँ 2 जिरो यो भनेको कति हुन्छ 5 करोड हुन जान्छ यहाँनिर हामीले के लेख्नु पर्यो द
कस्ट इन नेपाली इज 5 crore भनेर भन्न सकिन्छ, ठिक छ। नेपालीमा कस्ट चाहिँ कति रहेछ त 5 crore भनेर भन्न सक्यो, यसरी लेख्यो। त्यसै गरी नेक्स्ट के छ यहाँनिर, द पपुलेसन अफ कन्ट्री, द पपुलेसन अफ कन्ट्री इज 300 million भनेर छ। एक्सप्रेस दिस पपुलेसन इन नेपाली नम्बर नेम भनेर छ। यहाँनिर अब के छ त 300 million भनेर छ, होइन 300 million भनेर छ। पपुलेसन अफ कन्ट्री भनेको 300 million भनेर छ। अब यसलाई सुरुमा एक्सप्रेसनमा राखौँ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड मिलियन टेन मिलियन हन्ड्रेड मिलियन, होइन 300 million भनेपछि यहाँनिरबाट 300 भयो अनि अरू सबै जिरोज हुने भयो, यो भनेको 300 million हुन्छ, होइन यहाँनिर ठ्याक्कै 3-3 जिरोज। अब नेपाली सिस्टममा लेख्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 3, 6, 8 अनि चाहिँ यहाँनिर 3, 2, 2 भनेको कति आउँछ 30 crore आउँछ होला। वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख करोड टेन करोड भनेपछि के लेख्नु पऱ्यो, द पपुलेसन इन नेपाली, पपुलेसन इन नेपाली नम्बर नेम इज कति हुन्छ त 30 crore भनेर हुन्छ, होइन 30 crore हुँदो रहेछ, 30 crore भनेर हामीले यहाँनिर लेख्न सक्ने भयौँ है। त्यसपछि अब नेक्स्ट क्वेसन हेऱ्यौँ यहाँनिर, नेक्स्ट क्वेसन भनेको के छ, हाउ मेनी हन्ड्रेड थाउजन्ड्स इन भनेर सोधिरहेछ। क्वेसन्सहरू के लेखेको छ त, एमा 3 lakhs, बीमा 5 lakhs, सीमा 6 lakhs, डीमा 9 lakhs भनेर लेखा छ। अब 3 lakhsमा कतिवटा 100,000 हुन्छ भन्दा हामीले यसलाई लेख्नु पऱ्यो, 3 lakhs भनेको 1, 10, 100,000, 10,000, 1,00,000। अब 3 जिरो हाल्दाखेरि कतिवटा 100,000 हुँदो रहेछ, यहाँनिर 300,000 हुँदो रहेछ, ठिक छ। के बुझ्नु पऱ्यो सुरुमा, 1 lakh भनेको चाहिँ 100,000, यसरी लेखौँ भने तपाईँहरूलाई सजिलो हुन्छ काम गर्न। 1 lakhमा 100,000 हुन्छ, 3 lakhमा 300,000 हुन्छ, 5 lakhमा 500,000 हुन्छ है। त्यसै गरी 6 lakhमा 600,000 हुन्छ, थाउजन्ड्स लेख्नु होला, थाउजन्ड्स। 9 lakhमा 900,000 भनेर हुन्छ, होइन यसरी लेख्न सकिन्छ, सजिलो छ। सुरुमा युनिट के हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो, युनिट थाहा भइसकेपछि त एक्सप्रेस गर्ने कुरा त बाँकी हो। नेक्स्ट छ हाम्रो हाउ मेनी मिलियन्स इन भनेर सोधेको छ। के छ त क्वेसनहरू भन्दा यहाँनिर 40 lakhs भनेर छ, बीमा 60 lakhs भनेर छ, सीमा 70 lakhs भनेर छ, डीमा 2 crores भनेर छ, डीमा 2 crores छ, ईमा 7 crores छ, यफमा 8 crores छ, जीमा 30 crores छ, एचमा 50 crores छ है। अब मिलियन्सको कुरा हेरौँ यहाँनिर, जस्तै 10 lakh भनेको 1 million हुन्छ, 10 lakh भनेको 1 million हुन्छ, त्यसै गरी 10 million भनेको चाहिँ 1 crore हुन्छ, ठिक छ। हो त्यो कुराहरू भयो, होइन
टेन मिलियन भनेको 1 करोड हुन्छ, भनेपछि यहाँनिर अब एन्सर्सहरू लेखौँ, 40 लाख भनेपछि 10 लाख भनेको 1 मिलियन हुन्छ नि, 40 लाख भनेको 4 मिलियन्स हुन्छ, 60 लाख भनेको 6 मिलियन्स भनेर हुन्छ, 70 लाख भनेको 7 मिलियन्स भनेर हुन्छ, होइन 2 करोड। अब 1 करोडमा 10 मिलियन हुन्छ भने 2 करोडमा त अभियसली 2 × 10 मिलियन भनेको 20 मिलियन्स हुन्छ, होइन 7 करोडमा कति हुन्छ 70 मिलियन्स हुन्छ है, त्यसै गरी 8 करोडमा कति हुन्छ 80 मिलियन्स हुन्छ। अब 30 करोडमा कति हुन्छ, 1 करोडमा 10 मिलियन हुन्छ नि, 30 करोडमा 30 × 10 मिलियन भनेपछि 300 मिलियन हुन्छ, यहाँनिर 300 मिलियन हुन्छ। 50 करोडमा 500 मिलियन्स हुन्छ, ठिक छ, यही हो एक्सप्रेस गर्ने तरिका, यतापट्टि मिलियन्स भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले है। नेक्स्ट भनेको यहाँनिर के छ त क्वेसन हाम्रो, हाउ मेनी लाक्स इन भनेको छ, क्वेसन्सहरू लेखौँ। पहिलो भनेको के छ हाम्रो, 200,000 भनेर छ, बीमा 400,000 भनेर छ, सीमा 700,000 छ, 700,000 भनेर छ, डीमा 5 मिलियन्स भनेर छ, ईमा 7 मिलियन्स भनेर छ, 7 मिलियन्स र यफमा 9 मिलियन्स भनेर छ। यो नम्बर्सहरूलाई हामीले लेख्नु पऱ्यो, जस्तै लाक्स, अब 100,000मा 1 लाख हुन्छ होइन, त्यसै गरी 1 मिलियनमा 10 लाख्स हुन्छ, ठिक छ, यति कुरा याद गर्ने। भनेपछि 100,000मा 1 लाख हुन्छ भने 200,000मा कति हुन्छ 2 लाख्स हुन्छ, 400,000मा 4 लाख्स हुन्छ, 700,000मा 7 लाख्स भनेर हुन्छ। अब 1 मिलियनमा 10 लाख हुन्छ भने 5 मिलियन्समा 5 × 10 भनेको 50 लाख्स हुन्छ, त्यसै गरी 7 मिलियनमा 70 लाख्स भनेर हुन्छ, 9 मिलियनमा 90 लाख्स भनेर हुन्छ है, यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन भनेको के छ हाम्रो, हाउ मेनी क्रोर्स इन, कति करोड हुन्छ भनेर सोधिरहेछ, लेख्न क्रोर भनेर लेखिन्छ तर प्रोनाउन्सिएसन चाहिँ करोड भनेर हुन्छ है। पहिलो क्वेसन भनेको के छ हाम्रो, 10 मिलियन भनेर छ यहाँनिर, 10 मिलियन, त्यसै गरी बीमा 40 मिलियन है, त्यसै गरी सीमा के छ यहाँनिर, 200 मिलियन्स भनेर छ, मिलियन्स, त्यसै गरी डीमा 500 मिलियन्स भनेर छ है, यति मिलियन्स छ यहाँनिर। अब 10 मिलियन भनेको चाहिँ के हो, 1 करोड हो, ठिक छ, 10 मिलियन भनेको 1 करोड हुन्छ, 1 × 100,000 lakh 10 lakh crore, 1 × 100,000 10,000 100,000 million 10 million, त्यही हो। 10 मिलियनमा कति हुँदो रहेछ, 1 करोड हुँदो रहेछ, 40 मिलियनमा 4 करोड हुन्छ है, त्यसै गरी 200 मिलियनमा कति हुन्छ त, हामीले 200 मिलियन बनाउन यहाँनिर 20 मल्टिप्लाई गर्नुपर्छ, यता नि 20 भन्छ, 20 करोड हुन्छ। 500 मिलियनमा कति हुने रहेछ, 50 करोड हुने रहेछ, दुईतिर 50-50 मल्टिप्लाई गर्नु पऱ्यो नि त, 100 मिलियनलाई 500 मिलियन बनाउनु पऱ्यो भने त 50 मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यता नि 50 मल्टिप्लाई गर्ने होइन, त्यही कन्सेप्ट आयो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन, हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त, राइट द न्युमेरल्स, त्यसपछि यहाँनिर
32,25,610 छ। अब यसलाई हामीले न्युमेरल्सको फर्ममा एक्सप्रेस गर्नु पर्यो होइन, 32,25,610 भनेर छ। 32,25,000 भने चाहिँ 32 लाख लेख्ने, त्यसपछि 25,000 भयो, त्यसपछि 610 हुने भयो। यत्तिकै तपाईँले एक्सप्रेस गर्दा नि हुन्छ। हेर्नुहोस् त, 32,25,610 हुन जान्छ। अथवा तपाईँहरूलाई अप्ठ्यारो भयो भने लाख अनि 10,000 त्यसपछि 1,000 त्यसपछि 100 त्यसपछि 10s त्यसपछि 1sमा लेख्ने। 32 लाख भने चाहिँ 3 र 2 32 यहाँनिर त 10 लाखसम्म हुनुपर्छ है, यहाँनिर टिएल पनि लेखौँ। 32 लाख भयो, त्यसपछि 25,000 भयो, त्यसपछि 610 हुनु भयो होइन। 32 लाख भनेपछि 3 2 32 2 5 6 1 0 यो चाहिँ स्योर मेथड हो, तपाईँले कहिले पनि फेल खाँदैन। अलिकति लेन्दी हुनसक्छ तर अहिलेको लागि तपाईँले बुझ्नु भएको छैन नि, यो मेथड फलो गर्नु भयो भने जे होस् सजिलैसँग सल्भ गर्न सकिहाल्नुहुन्छ। त्यसपछि नेक्स्ट छ हाम्रो 9,07,4,300,358 भनेर छ, 58 भनेर छ। अब यसको पनि एक्सप्रेस गरौँ, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000 अनि त्यसपछि लाख, 10 लाख, क्रोरसम्म छ नि है, 9 करोड भनेपछि 9 करोड त्यसपछि 7 लाख भनेर दिएको छ। 10 लाखको पोजिसनमा केही दिएको छैन, नभए त 70 लाख हुन्थ्यो होला। त्यही भएर यहाँनिर 0 आउँछ एउटा, 10 लाखको पोजिसनमा केही पनि छैन है, 7 लाख भनेर छ। यहाँनिर 7 लाख आयो, त्यसपछि 4,000 भनेर दिएको छ। 40,000, 60,000, 10,000 भन्दा कम भइसकेपछि 10,000को पोजिसनमा पनि 0 नै छ, 1,000मा 4 छ। त्यसपछि 358 भनेको छ, 358 भनेर भयो। त्यही भएर हाम्रो न्युमेरलको फर्म चाहिँ यो भयो होइन, क्रोर भयो, 10 लाख भनेर दिएको छैन नि, 70 लाख दिएको भए पो 70 हुन्थ्यो अनि लाख हुन्थ्यो त होइन, 7 र 0 यहाँनिर आउँथ्यो, तर त्यस्तो दिएको छैन, त्यही भएर यो पोजिसनमा आयो। नेक्स्ट क्वेसन भनेको के छ, 200,000, 200,872 भनेर छ है। अब यहाँ इन्टरनेसनल सिस्टममा दिएको रहेछ, यहाँनिर वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000 र 100,000मा छ। अब 200,000 दिएको छ होइन, भनेपछि यहाँनिर 200,000 हुने भयो होइन, 1,000सम्म 200 भयो। त्यसपछि 800 दिएको छ, त्यसपछि 72 भनेर दिएको छ। यहाँनिर अब 200,000 नभएर 220,000 भनेर भनेको भए 220 हुन्थ्यो, यसरी 221,000 भनेको भए 221 भनेर लेखिन्थ्यो। सिस्टम अनुसार फरक पर्ने हो। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 45,952,980 भनेर दिएको छ है, 45,952,000 भने चाहिँ अब यो पनि इन्टरनेसनलमा छ, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000, 100,000, मिलियन, अनि त्यसपछि थोरै यतापट्टि चाहिँ राखौँ मलाई, यहाँनिर यतापट्टि ल, मिलियन पछि के आयो त 10 मिलियन भनेर पनि आयो। अब 45 मिलियन भनेपछि 45 मिलियन, 952,000 भनेपछि 952 हाल्नु पऱ्यो 1,000सम्म, 680 भने चाहिँ 680 हुने भयो होइन।
यति भ्यालु आयो र हाम्रो न्युमेरल फर्ममा के हुने रहेछ त 4595268 0 तपाईँले कमा इन्टरनेसनल सिस्टम फर्ममै हान्दा हुन्छ 3 3 हुने भयो होइन यसरी तपाईँले एक्सप्रेस गर्न सक्नुभयो. नेक्स्ट क्वेसन यहाँनिर के छ 563,240,720 भनेर छ है. यहाँ पनि अब इन्टरनेसनल सिस्टममै छ का कति देखिन्छ त 563 भनेपछि वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड त्यसपछि मिलियन 10 मिलियन र 100 मिलियन. अब 563 मिलियन भनेको छ त्यही भएर 563 मिलियन मिलियनसम्म 563. त्यसपछि 240,000 भयो. त्यसपछि 724 हुने भयो है. के रहेछ त 5632407 24 कमा लाउँ तिनवटा यसरी तिनवटामा कमा लाउन सक्यो. त्यसपछि हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त नेक्स्ट क्वेसनमा राइट द नम्बर नेम्स इन नेपाली एज वेल एज इन्टरनेसनल सिस्टम. नेपाली एज वेल एज इन्टरनेसनल सिस्टममा चाहिँ नम्बर नेम्सहरू लेख्न लागेको छ है. ल अब यो एक्सप्रेस गरौँ हामीले. पहिलो क्वेसन भनेको के छ हाम्रो 186957 है. यसलाई नेपाली सिस्टममा लेखौँ. नेपाली सिस्टममा लेख्दाखेरि पहिलो यहाँनिर 186957 लेख्यो कमा लगाऊँ 1 2 3 यहाँनिर 1 भनेपछि यसमा के रहेछ त 1 लाख अनि यहाँनिर 86,000 1,86,957 भनेर छ है. नेक्स्टमा के छ त हाम्रो इन्टरनेसनल सिस्टममा लेखौँ. इन्टरनेसनल सिस्टम भयो. इन्टरनेसनल सिस्टममा के छ 186957 छ. यहाँनिर 3 भयो. के हुन्छ त 186957 भनेर छ. ठिक छ. तपाईँले यसरी इन्टरनेसनल सिस्टम र नेसनल सिस्टममा एक्सप्रेस गर्न सक्नुहुन्छ है. ल यसपछि अब तपाईँहरूले कमा लाउने कसरी भन्ने कुरा त बुझिहाल्नुभयो. नेक्स्ट क्वेसन भनेको के छ हाम्रो 231409 भनेर छ है. अब यसलाई सुरुमा नेपाली सिस्टममा लेखौँ. नेपाली सिस्टममा लेख्दा 231409 भनेर छ. सुरुमा 3 त्यसपछि यसरी 3. अब सुरुमा के छ 23,14,059 त्यसपछि अर्को छ यहाँनिर इन्टरनेसनल सिस्टममा लेख्नुपर्नेछ 231409 भनेर छ. यहाँ 3 भनेपछि 2 मिलियन हुने रहेछ. 2,314,359 भनेर लेख्न सकिन्छ. 59 भनेर लेख्यो यहाँनिर है. यो पनि अर्को भयो. त्यसपछि हाम्रो अर्को क्वेसन भनेको के छ त सी नम्बरमा
60183742 भनेर छ हैन। अब यसलाई नेपाली सिस्टममा लेखौँ, सुरुमा नेपाली सिस्टम भनेर छ, नेपाली सिस्टममा 60183742 भनेर छ। सुरुमा तिनवटा दुईवटा त्यसपछि एउटा, कति हुने रहेछ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोर, भनेपछि 6 करोर अनि वान, यहाँनिर गर्नुहोस् त, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोर हुने रहेछ, 6 करोर, त्यसपछि 1,83,000 अनि 742 भनेर छ है। त्यसपछि अर्को छ हाम्रो इन्टरनेसनल सिस्टम भनेर छ, अब इन्टरनेसनल सिस्टममा 601-83-742 छ, तिनवटा, त्यसपछि फेरि सरी चारवटामा लागेको छ यहाँनिर तिनवटा, यसरी भनेपछि वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड मिलियन टेन मिलियनमा जाने भयो। के लेख्नु पर्यो त, 60 मिलियन 183,742 हुने भयो होइन, 60,183,742 हुने भयो। त्यसपछि अर्को क्वेसन छ हाम्रो यहाँनिर, 7534020685। अब यसलाई नेपाली र इन्टरनेसनल सिस्टममा एक्सप्रेस गर्नुपर्ने भयो, नेपाली सिस्टममा एक्सप्रेस गरौँ। सुरुमा 7534020685 भनेर छ। अब सुरुमा तिनवटा जिरो, यहाँ दुईवटा, यहाँ दुईवटा जिरो होइन, वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड लाख टेन लाख क्रोर टेन क्रोर, टेन क्रोरमा पुगेको रहेछ, कति हुने भयो त, 75 crore 34 lakh 34 lakh, त्यसपछि आउँछ 20,000 अनि 685 भनेर आयो होइन, यति भ्यालुजहरू यहाँनिर आयो। ल त्यसपछि हाम्रो इन्टरनेसनल सिस्टममा है, इन्टरनेसनल सिस्टम भनेर छ, अब इन्टरनेसनल सिस्टममा के छ, 7534020685 छ, तिन तिनवटामा 1,2,3, 1,2,3, 1,2,3 भयो। यहाँनिर अब 100 मिलियनको टर्म्समा आएको छ, के लेख्नु पऱ्यो, 700 753 million 700 53 million 420 420,685 हुने भयो, 85 ठिक छ। यसरी हामीले एक्सप्रेस गर्ने हो यहाँनिर, अब कुराहरू त्यस्तो गाह्रो त छैन है, जस्तै हामीले के गर्यौँ, नेपाली सिस्टम र इन्टरनेसनल सिस्टममा कसरी एक्सप्रेस गर्ने भन्ने कुराहरू मात्रै होइन, जस्ट के गर्नु पऱ्यो तपाईँहरूलाई, त्यो 8 र 9 डिजिटको नम्बर्सहरूको टेबल्स हुन्छ नि, हो त टेबल चाहिँ सम्झिनुपर्ने हुन्छ है, र जति धेरै क्वेसन्सहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै त्यो टेबल्सहरू याद गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँले बुझ्नु भएन भने के गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ, के भयो किन बुझिएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है। ल यसपछिको हाम्रो कुरा छ यहाँनिर, यहाँनिर हामीले हेर्नुपर्ने भनेको द लिस्ट एन्ड द ग्रेटेस्ट नम्बर्स फर्म्ड बाई गिवन
डिजिट्स भनेर छ। अब यहाँनिर के भनिरहेछ त यसले कुरा बुझौँ थोरै। लिस्ट भनेको सबैभन्दा सानो, ग्रेटेस्ट भने चाहिँ सबैभन्दा ठुलो नम्बर। हामीले के डिजिट्सहरू दिएको छ, त्यो डिजिट्सहरूबाट हामीले लिस्ट नम्बर र ग्रेटेस्ट नम्बर कसरी बनाउन सक्छौँ होला, हो त्यो कुरा यसले सोधिरहेछ होइन। लिस्ट र ग्रेटेस्ट नम्बर कसरी क्रिएट गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ यसले यहाँनिर हामीलाई सोधिरहेछ है। अब लिस्ट नम्बर र ग्रेटेस्ट नम्बर बनाउनको लागि यहाँनिर सबसे सजिलो तरिका भनेको के हो त, लिस्ट नम्बर बनाउने सबसे सजिलो तरिका भनेको नम्बर्सहरूलाई के गर्ने, डिसेन्डिङ अर्डरमा, सरी एसेन्डिङ अर्डरमा लेख्ने। नम्बर्सहरूलाई तपाईँले एसेन्डिङ अर्डरमा लेख्नुभयो भने तपाईँले लिस्ट नम्बर पाउनुहुन्छ, र ग्रेटेस्ट नम्बर पाउनको लागि तपाईँहरूले त्यहाँनिर जुन डिजिट्सहरू छ नि, डिजिट्सहरूलाई डिसेन्डिङ अर्डरमा लेख्ने। डिजिट्सहरूलाई तपाईँले डिसेन्डिङ अर्डरमा लेख्नुभयो भने तपाईँले ग्रेटेस्ट नम्बर पाउनुहुन्छ, र एसेन्डिङ अर्डरमा लेख्नु लिस्ट नम्बर पाउनुहुन्छ। अब एसेन्डिङ नम्बर भनेको के भन्दा, सानोदेखि ठुलोमा लेख्नु भनेको एसेन्डिङ अर्डर भयो। डिसेन्डिङ अर्डर भनेको के हो, ठुलोदेखि सानो होइन। डिसेन्डिङ अर्डरमा लेख्नुभयो भने डिजिट्सहरूलाई ग्रेटेस्ट नम्बर पाउनुहुन्छ, र एसेन्डिङ अर्डरमा लेख्नुभयो भने चाहिँ तपाईँहरूले लिस्ट नम्बरहरू पाउन सक्नुहुन्छ होइन। त्यही हो मेन कुरा भनेको, यही सम्झिन सक्नुहुन्छ है। यहाँनिर हामीले ल क्वेसन्सहरू गरौँ न त थोरै। जस्तै क्वेसनहरू के सोध्न सक्छ भन्दाखेरि, तपाईँलाई लिस्ट वान डिजिट नम्बर भनेको, अब जिरो मान्न सकिन्थ्यो होला, जिरो मान्न सकिन्थ्यो होला, तर अब जिरोलाई काउन्टिङ नम्बरमा लेखिँदैन, त्यही भएर लिस्ट वान डिजिट नम्बर भनेको वान हुन्छ। त्यसै गरी ग्रेटेस्ट वान डिजिट नम्बर भनेको कति हुन्छ, 9 हुन्छ। 1010 भनौँ त 2-digit नम्बर हुन्छ होइन। त्यसै गरी अर्कोमा के छ, लिस्ट 2-digit नम्बर। अब 2-digit नम्बरको लिस्ट नम्बर भनेको कति हो त, 1010 हुन्छ होइन, 1010 हुन्छ। र लिस्ट सरी ग्रेटेस्ट टू डिजिट नम्बर भनेको कति हुन्छ त, 9999 हुन्छ। एक बढ्यो भने त 100 भइहाल्छ, एक घटायो भने 98 हुन्छ, जुन हुँदैन भ्यालु। त्यसै गरी लिस्ट 3-digit, लिस्ट 3-digit नम्बर भनेको 100 हुन्छ, र ग्रेटेस्ट थ्री डिजिट नम्बर भनेको 999 हुने भयो है। त्यसै गरी यहाँनिर लिस्ट फोर डिजिट नम्बर भनेको 1000 हुन्छ। किन, अब तपाईँले 1000 एक घटाउनु हो भने 999 आउँछ, 3-digit नम्बर हुन्छ। तपाईँले एक बढाउनु हो भने त 1001 हुन्छ होइन। त्यही भएर 1000 चाहिँ सबसे सानो हुन्छ, किनभने ऊभन्दा ठुलो 4-digit नम्बर छ, उसमा एक घटायो भने उसले 3-digit नम्बर दिन्छ होइन। त्यो भयो। त्यसै गरी ग्रेटेस्ट फोर डिजिट नम्बरको ग्रेटेस्ट कति हुन्छ त भन्दा 9999 हुन्छ। अब 4-digit नम्बरको 9999 वान घटायौँ भने 9998 हुन्छ, जुन 4-digit हो, तर यो ठुलो भयो। यसमा एक बढायौँ भने 10000 हुन्छ, जुन चाहिँ 5-digit नम्बर हो है। अब के छ अर्को, लिस्ट 7-digit नम्बर, 7 digit भएको सबैभन्दा सानो नम्बर कुन हो त भन्दा 1 2 3 4 5 6, भने चाहिँ 1 2 3 4 5 6 7 हुने भयो। यो भनेको लिस्ट 7-digit नम्बर हुने भयो। त्यसै गरी ग्रेटेस्ट सेभेन डिजिट नम्बर भनेको 1 2 3 4 5 6 7, 7 9 भयो, किनभने एक घटाउँदाखेरि यहाँनिर 8 आउँछ,
यो ठुलो भइहाल्यो, एक बढाउँदाखेरि 8 डिजिट नम्बर हुन्छ, त्यो काम भाउ दिएन। त्यसै गरी लिस्ट 9 डिजिट नम्बर, लिस्ट 9 डिजिट नम्बर भनेको कति हुन्छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो भयो। त्यसै गरी ग्रेटेस्ट 9 डिजिट नम्बर, ग्रेटेस्ट 9 डिजिट नम्बर भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यतिवटा भयो, ठिक छ, यो भयो। नेक्स्ट क्वेसन हेर्न थालौँ हामी, 2 को ए भनेर छ, वाट इज द ग्रेटेस्ट 2 डिजिट नम्बर, वाट इज द ग्रेटेस्ट 2 डिजिट नम्बर फर्म्ड बाई 1 and 3 भनेर छ, ग्रेटेस्ट 2 डिजिट नम्बर फर्म्ड बाई 1 and 3 भनेर छ है। के हुन्छ त ग्रेटेस्ट भनेपछि, ग्रेटेस्ट भनेपछि यहाँनिर के भयो, हामीले ग्रेटेस्ट बनाउनको लागि डिसेन्डिङ अर्डरमा राख्नु पऱ्यो। डिसेन्डिङ अर्डरमा राख्दा सबैभन्दा ठुलो कुन छ, ठुलोदेखि सानो 3 छ, त्यसपछि 1 छ होइन, भने चाहिँ 31 चाहिँ ग्रेटेस्ट 2 डिजिट नम्बर हुने भयो है। यसरी काम गर्न सक्यो, ग्रेटेस्ट बनाउनको लागि डिसेन्डिङ अर्डरमा राख्नु पऱ्यो। डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो बनाउँदै जाने है, 31 हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, वाट इज द लिस्ट 3 डिजिट नम्बर फर्म्ड बाई 4, 0, and 5 भनेर छ। अब लिस्ट बनाउनको लागि तपाईँहरूले के गर्नुपर्छ, एसेन्डिङ अर्डरमा राख्नुपर्ने हो होइन, एसेन्डिङ अर्डरको राख्नुपर्ने। मैले यहाँनिर लेखेँ द लिस्ट 3 डिजिट नम्बर भनेपछि फर्म्ड बाई 4, 0, and 5 इज। अब जस्तै मैले लिस्ट सबैभन्दा सानो नम्बर राख्दा त 0 हुन्छ, तर 0 के हुन्छ त 4, 0, 5 छ, यहाँनिर 4, 0, 5 छ, सुरुमा 0 राखेँ, त्यसपछि 4 राखेँ, त्यसपछि 5 राखेँ, यसरी राख्यो भने त यो 2 डिजिट नम्बर हुन्छ, तर क्वेसनले सोधिरहेछ 3 डिजिट नम्बर। त्यही भएर सुरुमा मैले के गर्नुपर्छ, 4 र 5 कुन उयो छ सानो छ भन्दा 4 सानो छ होइन, एसेन्डिङ अर्डरमा राख्नु पऱ्यो, त्यसपछि 0 राख्ने, त्यसपछि 5 राख्ने। यसले चाहिँ हामीलाई लिस्ट 3 डिजिट नम्बर दियो, यो 3 वटाले बन्ने, ठिक छ। 504 सबसे ठुलो हुन्छ, 405 सबसे सानो हुन्छ है, त्यसरी हामीले क्रिएट गर्न सकिन्छ। सरी, सबसे ठुलो चाहिँ 540 हुन्छ, यहाँनिर 540 हुन्छ, र सबसे सानो 405 हुन्छ, 3 डिजिट नम्बर। अब तपाईँले यहाँबाट ग्रेटेस्ट नम्बर निकाल्नु होला एकचोटि, त्यो काम गर्न सक्नुहुन्छ, ठिक छ। अनि जस्तै अब तपाईँलाई अब यहाँनिर एउटा टपिक छ, त्यो टपिकमा अब राउन्डिङ अफ नम्बर भनेर छ, राउन्डिङ अफ नम्बर भनेर छ है, राउन्डिङ अफ नम्बर भनेर छ। अब राउन्डिङ अफ नम्बरमा के सोध्छ भने, जस्तै पहिलो के छ, तपाईँलाई 8 रुपिज काउन्ट गर्न सजिलो हुन्छ कि 10 रुपिज भन्दाखेरि, तपाईँले भन्नुहुन्छ अभियसली 10 रुपिज। जस्तै सरकारले पनि नोट बनाउँदाखेरि जेनरली 10, 500, 1000 त्यस्तोको नोटहरू क्रिएट गरिरहेको हुन्छ, 8 रुपियाँको नोट, 7 रुपियाँको नोट, अनि 9 रुपियाँको नोट, त्यस्तो त काहीँ पनि छैन होइन। जेनरली 1, 2, 5, 10, 25, 50 हो त्यस्तैको नोट्सहरू क्रिएट गरिरहेको हुन्छ है। 8 रुपियाँ र 10 रुपियाँ गर्नको लागि, काउन्ट गर्नको लागि यो इजी हुन्छ, विच इज इजियर टु काउन्ट भनेर टपिक छ, विच इज इजियर टु काउन्ट है, यो छ। जस्तै अब दोस्रोमा के छ हाम्रो, 20 मिटर्स काउन्ट गर्न सजिलो कि 17 मिटर्स। अब 20 मिटर काउन्ट गर्न के गर्नु पऱ्यो, 10-10 मिटरको 2 रड ल्याए हुन्छ। 17 मिटर काउन्ट गर्न के गर्नु पऱ्यो, 10 मिटर ल्याउनु पऱ्यो, अर्को 5 मिटर ल्याउनु पऱ्यो, अर्को 2 मिटर ल्याउनु पऱ्यो, 1 मिटर ल्याउनु पऱ्यो। अब एकै मिटरले काउन्ट गर्न थाल्नु त धेरै लामो समय लाग्छ होइन, त्यही भएर यो 2 काउन्ट गर्न सजिलो के छ, 20 मिटर काउन्ट गर्न सजिलो छ। नेक्स्टमा के छ, 50 केजी अर 53 केजी,
अब 50 केजी काउन्ट गर्न सजिलो भयो नि त, 53 केजी तपाईँले काउन्ट गर्नु पऱ्यो भने त के हुन्छ, सुरुमा 50 केजीको चाहियो, त्यसपछि 1 केजी भयो भने 3 केजीको चाहिन्छ, त्यही भएर 50 केजी चाहिँ काउन्ट गर्न सजिलो छ, ठिक छ। यो कुराहरू भयो। अर्को के छ यहाँनेरि, 126 किलोमिटर अर 130 किलोमिटर भनेको छ। यो दुइटामा कुन सजिलो हुन्छ काउन्ट गर्न, अभियसली 130 किलोमिटर हुन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनेरि, विच वान इज क्लोजर टेन्स फर दिज नम्बर्स भनेर छ। यहाँनेरि कुन चाहिँ नम्बर 10 नजिकै छ, 10 मल्टिपलसँग नजिकै छ, 10 or 20 फर 12। यसले के सोधिरहेछ यहाँनेरि, 12 चाहिँ 10 नजिकै छ अथवा 20 नजिकै छ भन्दाखेरि, 12 मैले 2 घटाएँ भने 10 पाउँछु, होइन, 12 मैले 2 घटाएँ भने 10 पाउँछु, तर 8 बढाएँ भने मात्रै 20 पाउँछु, भनेपछि 12 10 नजिकै छ, होइन। नेक्स्टमा के छ, 30 or 40 for 38 भनेर छ। अब 38 पुग्नको लागि 8 घटाउनु पऱ्यो, तर 38 पुग्नको लागि 2 बढाए पुग्छ, त्यही भएर 38 चाहिँ केसँग नजिकै छ त, 40 नजिकै छ। नेक्स्टमा के छ, 50 or 60 for 57। यहाँनेरि अब 57 पुग्नको लागि, यहाँ पुग्नको लागि मैले -7 गर्नुपर्ने हुन्छ, तर 57 पुग्नको लागि +3। अब 7 घटाउन गाह्रो हुन्छ 3 बढाउनु भन्दा, होइन, त्यही भएर बढाउने घटाउने भन्दा पनि कति स्टेप हिँड्नुपर्ने भन्ने कुरा हो यहाँनेरि। 57 पुग्नको लागि 7 हिँड्नुपर्छ, होइन, 57 पुग्न 3 हिँड्नुपर्छ, त्यही भएर 57 चाहिँ 60 नजिकै छ, है। डी नम्बरमा के छ हाम्रो, 84 भनेर छ। अब 84 80 पुग्नको लागि 4 हिँड्नु पऱ्यो, 84 90 पुग्नको लागि 6 हिँड्नुपर्छ, भनेपछि 84 80 चाहिँ नजिकै छ है भन्न खोज्या हो, ठिक छ, यसरी बुझ्न सकिन्छ। यहाँनेरि अब के कन्सेप्ट बुझिँदा हामीले भन्दा, यहाँ हामीले राउन्डिङ अफ गऱ्यौँ, कसरी राउन्डिङ अफ गऱ्यौँ भन्दा, 12 नजिकैको 10 नम्बरसँग गऱ्यौँ, जस्तै 12 नजिकको 10 मल्टिपल भनेको 10 हुन्छ, 38 नजिकैको 10 मल्टिपल भनेको 40 हुन्छ, होइन, त्यसै गरी 57 सबसे नजिकको 10 मल्टिपल भनेको 60 हुँदो रहेछ, त्यसै गरी 84 सबैभन्दा नजिकको 10 मल्टिपल भनेको 80 हुँदो रहेछ, र यो नै के हो त, राउन्डिङ अफ हो। राउन्डिङ अफ भनेको तपाईँले क्वेसन अनुसार नियरेस्ट टेन्स हन्ड्रेड्स थाउजन्ड्सहरूसँग चाहिँ राउन्ड अफ गर्ने हो, ठिक छ, कुरा बुझ्नुभयो होला। राउन्ड अफमा के गर्न सकिँदो रहेछ है, त्यसपछि हाम्रो अब राउन्डिङ अफ भनेको यही हो, डिफिनेसन लेखिदिन्छु म एकचोटि बुझिहालिन्छ, काउन्टिङ एन्ड टेलिङ एनी नम्बर to nearest tens, hey, nearest tens, hundreds, thousands, etc. is called rounding of numbers, ठिक छ, हो यस्तो भयो। जस्तै एउटा एक्जाम्पल हेरौँ यहाँनेरि, यहाँनेरि एउटा नम्बर लाइन बनाएर मैले यसरी लाइन छ एउटा, यहाँ कहाँदेखि सुरु भयो, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49 र यहाँनेरि 50 भनेर आयो। अब मैले 46 भन्ने नम्बर चुज गरेँ, 46 भन्ने नम्बर चुज गरेँ, अब 46 भन्ने नम्बर चुज गर्दा मलाई 46 40 पुग्न त हेर्नु त कति स्टेप, 1, 2, 3, 4, 5, 6 हिँडेपछि मात्रै मैले 40 पुग्दो रहेछु, त
तर 50 पुग्नको लागि 1, 2, 3, 4 स्टेप हिँड्यो भने 50 पुग्ने रहेछु। यहाँनिर के लेख्नु पर्यो त 46 इज क्लोजर टु 50 होइन, 40 भन्दा 50 क्लोजर छ, त्यही भएर राउन्डिङ अफ 46 टु नियरेस्ट टेन्स इज 50 ठिक छ। नियरेस्ट टेन भनेको 50 हामीले राउन्ड अफ गऱ्यौँ। यो हाम्रो पहिलो एक्जाम्पल भयो ए नम्बरको, हामीले टेन्समा राउन्ड अफ गऱ्यौँ। त्यसै गरी अब हामीले हन्ड्रेड्समा राउन्ड अफ गऱ्यौँ भने सपोज यो एउटा लाइन भयो यहाँनिर अब 120 छ, 121, 122, 123, 124, 125, 126, 127, 128, 129 र यहाँनिर 130 भनेर आयो। सपोज मैले चुज गरेँ 122 है, 122 चुज गरेँ भने 120 पुग्न एक स्टेप दुई स्टेपमा पुग्छ, तर 130 पुग्नु पऱ्यो भने यहाँनिर के हुन्छ 130 पुग्नु पऱ्यो भने 1, 2, 3, 4, 5, 6, 7, 8 स्टेप लाग्छ। यहाँबाट के थाहा पाइयो 122 इज क्लोजर टु 120 देन 130, 120 चाहिँ 122 क्लोजर छ 130 भन्दा। सो यहाँनिर के लेख्नु पऱ्यो सो राउन्डिङ अफ 122 टु नियरेस्ट टेन्स इज 120 ठिक छ। हामीले नियरेस्ट टेन्समा राउन्ड अफ गर्दा 120 आयो, यसरी बुझ्न सकिन्छ। त्यसै गरी हाम्रो अब एक्सर्साइज हेरौँ यहाँनिर थोरै, एन्सर क्विकली भनेर छ सुरुमा है, एन्सर क्विकली भनेर छ यहाँनिर। क्वेसन भनेको हाम्रो एन्सर क्विकली, जस्तै पहिलो क्वेसन भनेको हाम्रो के छ द लिस्ट 6-digit number, द लिस्ट 6-digit number, लिस्ट 6-digit number भन्छ एक लेख्ने त्यसपछि 5 0, यो भनेको लिस्ट 6-digit number भयो। टूमा के छ ग्रेटेस्ट एट डिजिट नम्बर भनेको कति हुन्छ त अब यहाँनिर ग्रेटेस्ट 8-digit number भनेको तपाईँले यसो सोच्नुहोस् है एकचोटि, ग्रेटेस्ट 8-digit number भनेको के हुन्छ होला, ग्रेटेस्ट 8-digit number भनेको हामीले यहाँनिर जो सब कति हुन्छ के भ्यालु हुन्छ भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ यहाँनिर है ठिक छ। यहाँनिर अब हाम्रो ग्रेटेस्ट 8-digit number भनेको के हुन्छ होला त, ग्रेटेस्ट 8-digit number